9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0. राष्ट्र र समाजप्रतिको दायित्वलाई आत्मसात गर्दै सामाजिक न्याय प्राप्तिका लागि शिक्षकले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। मुलुकमा सञ्चालित सबै तहका विद्यालयका शिक्षक एवं शिक्षासँग सम्बद्ध शिक्षाक्रमीहरूको ट्रेड युनियन एवं पेशागत सुरक्षा, हक र अधिकार प्राप्तिका लागि गरेको आन्दोलन र सङ्घर्ष अतुलनीय रहेको छ। शिक्षक, अभिभावक, विद्यार्थी र शिक्षासँग सरोकारवाला समुदायबीच सुमधुर सम्बन्ध विकास र विस्तार गर्न शिक्षकहरूको सङ्गठन आवश्यक थियो। यही कुरालाई आत्मसात गर्दै राजनैतिक दल, सरकार, धर्म, समुदाय, जात र मुलुकको भौगोलिक वितरणमा तटस्थ रहँदै ट्रेड युनियनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सिद्धान्त, मूल्य मान्यतामा आधारित भएर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको निर्माण भएको हो। यस सङ्गठनमा आबद्ध भएका शिक्षकहरूले शिक्षण पेशालाई प्रतिष्ठित र समाज उपयोगी बनाउन समय, परिस्थिति र क्षमता अनुसार थोरै भए पनि आवाज उठाउँदै आएका छन्। सङ्गठनलाई पेशागत सङ्गठनको रूपमा मान्यता प्रदान गर्नका लागि सुरुका दिनमा सञ्चय कोषको माग गर्ने, निवृत्ति भरणको व्यवस्था गर्ने, उपदानको व्यवस्था गर्ने र तालिमको व्यवस्था गर्ने लगायतका माग राख्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आन्दोलनको सुरुवात गरेको थियो। यही क्रममा विक्रम सम्वत 2021 सालमा काठमाडौँमा माध्यमिक विद्यालय स्तरीय शिक्षक सङ्गठन निर्माण भएपछि यसको राष्ट्रिय स्तरमा विस्तार र विकास हुन सकेन। विक्रम सम्वत 2022 सालमा काठमाडौँको लैनचौरमा भएको सम्पूर्ण प्राथमिक तहका शिक्षक प्रतिनिधिहरूको सम्मेलनले प्राथमिक शिक्षक सङ्गठन निर्माण गर्न स्वीकृतिका लागि तत्कालीन श्री 5 को सरकारसँग निवेदन पेश गरेको थियो। शैक्षिक वातावरणमा सुधार ल्याउन सरकार समक्ष यसले पेश गरेका सुझावहरूको सरकारी पक्षबाट व्यवस्था भयो। त्यसपछि काठमाडौँ जिल्लाका माध्यमिक शिक्षकहरूले शिक्षक क्लब खोल्ने उद्देश्य अनुसार विधान निर्माण गरे। तर यो प्रयासलाई तत्कालीन श्री 5 को सरकारले निर्ममतापूर्वक दमन गर्यो। शिक्षक सङ्गठन निर्माण गर्न र शिक्षकहरूको अवस्थामा सुधार ल्याउने उद्देश्यले उपत्यका बाहिर पनि छिटपुट सङ्घर्ष हुन थाले। यसरी विक्रम सम्वत 2022 सालदेखि 2036 सालसम्म सङ्गठित भएका विचार र गतिविधिहरू 2036 साल जेठ 2 गते विस्फोटित भए। विक्रम सम्वत 2036 साल जेठ महिनामा काठमाडौँमा 9 जिल्लाका शिक्षक प्रतिनिधिहरूबाट अन्तर्जिल्ला शिक्षक सङ्घर्ष समिति गठन भयो। यसैगरी 2036 साल भाद्र 23 गते ललितपुरमा भएको अन्तर्जिल्ला शिक्षक सम्मेलनले जिल्ला समन्वय समितिको गठन गर्यो। विक्रम सम्वत 2036 साल भाद्रमा शिक्षक सङ्गठन स्थापनाका लागि काठमाडौँमा जिल्ला समन्वय समितिको गठन र सुर्खेतको जनमाध्यमिक विद्यालयमा कृष्णबहादुर रेग्मीको संयोजकत्वमा समन्वय समिति गठन भयो। त्यसैगरी विक्रम सम्वत 2036 साल असोज 9 गते हेटौडामा 29 जिल्लाका शिक्षक प्रतिनिधिहरूले राष्ट्रिय शिक्षक सङ्गठन तदर्थ समितिको गठन गरे। उक्त भेलामा सुर्खेतबाट भारतको बाटो भई सिद्धिमान खड्का, चुरामणी शर्मा र बालकृष्ण बिसी सहभागी हुनुभयो। शिक्षकहरूको निरन्तरको सङ्घर्ष र आन्दोलनकै क्रममा विक्रम सम्वत 2036 साल माघ 12 गतेदेखि 15 गतेसम्म प्रथम राष्ट्रिय ऐतिहासिक शिक्षक सम्मेलन भयो।
विक्रम सम्वत 2036 साल आश्विन 8 देखि 9 गतेसम्म हेटौडामा भएको शिक्षक प्रतिनिधिहरूको भेलाले नेपाल राष्ट्रिय शिक्षक संगठनको तदर्थ समिति गठन भयो। उक्त तदर्थ समितिले राष्ट्रिय सम्मेलनको मिति तय र संगठनको विधान मस्यौदाका निम्ति समिति गठन गर्ने काम गर्यो। विक्रम सम्वत 2036 साल मङ्सिर 26 देखि 28 गतेसम्म 54 जिल्लाका शिक्षक प्रतिनिधिहरूको उपस्थितिमा प्रहरी घेराउका बीच वरिष्ठ प्रधानाध्यापक रामजी प्रसाद शर्माद्वारा उद्घाटन भएको प्रथम राष्ट्रिय भेला सम्पन्न भयो। उक्त भेलाले नेपाल राष्ट्रिय शिक्षक संगठन बनेको घोषणा गर्दै बद्री प्रसाद खतिवडाको अध्यक्षतामा केन्द्रीय समिति गठन भयो। विक्रम सम्वत 2037 साल आश्विन 20 गते सुर्खेतमा शिक्षकहरूको पहिलो जिल्ला सम्मेलनले वामपन्थी शिक्षकहरूको बाहुल्यता देखाउँदै भक्तबहादुर केसी अध्यक्ष र बालाराम शर्मालाई सचिव बनायो। उक्त सम्मेलनले राष्ट्रिय अधिवेशनका लागि सुर्खेत जिल्लाबाट बालाराम शर्मालाई केन्द्रीय प्रतिनिधिका रूपमा समेत छनौट गर्यो। केही समयपछि काठमाडौँमा भएको राष्ट्रिय अधिवेशनमा सुर्खेत जिल्लाबाट भक्तबहादुर केसी र बालाराम शर्मा सहभागी हुनुभयो। नेपाल राष्ट्रिय शिक्षक संगठन 2031 सालमा यसको चाहिँ पहिलो तदर्थ समिति चाहिँ गठन भएको हो। यस अवसरमा मैले संगठनको बारेमा सम्झँदाखेरि तत्कालीन जनमाविका प्रधान अध्यापक कृष्णबहादुर रेग्मी सरलाई मैले सम्झनै पर्छ। उहाँको नेतृत्वमा पहिलो संगठन बन्यो र क्रमशः अधिवेशनहरू हुँदै आए। पहिलो अधिवेशनमा खास गरी चाहिँ काङ्ग्रेस समर्थक नेपाल शिक्षक सङ्घ र यता प्रगतिशील विचारधारा राख्ने साथीहरूको नेपाल राष्ट्रिय शिक्षक संगठन दुईटा प्यानेलमा विभाजित भएर भक्तबहादुर केसी त्यतिखेर काप्रेचौर माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नेपाल राष्ट्रिय शिक्षक संगठनको पहिलो जिल्ला अधिवेशन सम्पन्न भयो र उहाँको नेतृत्वमा गठन भएको हो। त्यसपछि केन्द्रमा रहेका सङ्गठनहरू खास गरेर चाहिँ तत्कालीन मसाल समर्थक बाट त्यसको नेतृत्व चाहिँ चुडामणि शर्माले गर्नुहुन्थ्यो र चुडामणि शर्मा र एकजना जीसी नाम गरेको साथी हुनुहुन्छ त्यतिखेर के जीसी हो अहिले प्युठानको हुनुहुन्थ्यो, उहाँलाई मैले नाम अहिले बिर्सेँ। उहाँहरू दुईटाको नेतृत्वमा मसाल समर्थक शिक्षकहरूको केन्द्रीय समिति थियो र तत्कालीन अवस्थामा केन्द्रमा मिलेर जान पर्ने भएको हुनाले चुडामणि सर त्यसको चाहिँ उपाध्यक्ष केन्द्रीय उपाध्यक्षमा गइसकेपछि मैले जिल्लामा शिक्षक संगठनको कार्यभाग त्यतिखेरको उपाध्यक्षको हैसियतले कार्यभारको जिम्मेवारी मैले सम्हालेँ। खास गरेर त्यतिखेर निरङ्कुश पञ्चायती व्यवस्था थियो र त्यतिखेर एकातिर चाहिँ हामीले शिक्षक पेसागत हकितको लागि लड्नु परेको थियो भने अर्कोतिर हामीले मुलुकको राजनीतिलाई समेत सँगसँगै लिएर जानुपर्ने भएको हुनाले त्यतिखेर अत्यन्तै एउटा चाहिँ कठिन अवस्था थियो। शिक्षकहरूले आफ्नो हकितको लागि ठुला ठुला सङ्घर्षहरू गरे 31 देखि यता आएर। ती सङ्घर्षका प्राय अग्रिम मोर्चामा रहेर हामीले काम गऱ्यौँ नेपाल राष्ट्रिय शिक्षक संगठनले। र त्यतिखेरको महत्त्वपूर्ण कुरा भनेको अहिले आम शिक्षक साथीहरूले चाहिँ प्राप्त गरिराख्नु भएको छ। खास गरी चाहिँ काठमाडौँ जाउँ अभियान यता चाहिँ 36 सालदेखि यता गएर खास गरी 41-42 को काठमाडौँ जाउँ अभियानमा हामीले सामेल भएर देशमा अत्यन्तै ठुलो एउटा चाहिँ शिक्षकहरूको हकितको लागि एउटा चाहिँ परिवर्तन गर्न हामी सफल भयौँ। विशेष गरेर सुर्खेत जिल्ला दुईटा समूहमा चाहिँ के अरे शिक्षक संगठन साथीहरू चाहिँ के अरे बाँधिनु भएको थियो। एउटा प्रगतिशील विचारधारा राख्ने र अर्को चाहिँ यता लोकतान्त्रिक विचारधारा राख्ने शिक्षकहरूको समूह थियो। दुवै समूहका साथीहरूले अत्यन्तै सक्रियताका साथ विभिन्न आन्दोलनहरूमा सहभागी बन्नुभयो, जसका कारणले धेरै शिक्षक साथीहरू जेल पर्नुभयो। उहाँहरूले चाहिँ के भने पेसा गुमाउनु पर्यो। थुप्रै शिक्षक साथीहरूले पेसाबाट चाहिँ बाहिर जानुपर्ने अवस्था पनि आयो र त्यो अवस्थामा हामीले यो सङ्गठनलाई सक्रियतापूर्वक अगाडि बढाएका थियौँ। मूलत त्यतिखेर पार्टी भूमिगत अवस्थामा रहेको हुनाले पार्टीको काम पनि चाहिँ
शिक्षकहरूले नै शिक्षक एउटा सचेत वर्ग भएको नाताले पार्टीको काम पनि शिक्षकहरूले नै गर्नुपर्थ्यो। एकातिर सङ्गठनमा पनि चाहिँ शिक्षकहरू केही बाहुल्यता थियो, त्यसले गर्दाखेरि दुवै भूमिका वास्तवमा मुलुकको लागि राजनीतिक भूमिका पनि महत्त्वपूर्ण थियो भने अर्कोतिर चाहिँ त्यही अवस्थामा जसरी के अरे मुलुकका राजनीतिक शक्तिहरू सङ्गठित हुँदै गए, देशव्यापी रूपमा जनतालाई गोलबन्द गर्दै गए, त्यस्तै किसिमले एउटा जागरुक वर्ग शिक्षक एउटा चाहिँ पेसामा समर्पित वर्ग राज्यबाट चाहिँ अपहेलित थियो र कुनै किसिमको चाहिँ सेवा सुविधाहरूबाट चाहिँ वञ्चित थियो। त्यस्तो अवस्थामा जुनसुकै बेला पनि बिना कारणले जेल जानु पर्थ्यो, राजनीतिक अभियोग लगाएर चाहिँ पेसाबाट चाहिँ उनीहरू अवकाश हुनु पर्थ्यो। त्यस्तो अवस्थामा शिक्षकले खास गरेर चाहिँ सङ्गठित हुन महसुस गर्नुभयो र 36 सालमा के अरे नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्म भयो र त्यो सँगसँगै चाहिँ पेसागत एउटा मर्यादाको लागि, सुरक्षाको लागि र आफ्नो सुविधाको लागि पनि शिक्षकहरूले आन्दोलन गर्नु थियो। त्यो पनि महत्त्वपूर्ण कुरा थियो। दुवै कुरालाई एउटा सन्तुलित ढङ्गले, सशक्त ढङ्गले शिक्षकहरूले त्यसबेलाको भूमिका निर्वाह गर्नुभएको थियो। खास गरेर चाहिँ अब कर्मचारी सरह चाहिँ तलब पनि थिएन शिक्षकहरूको। त्यसपछि यो सञ्चय कोष पनि त्यतिखेर कट्टा हुँदैन थियो। अब उपादान लगायतका चाहिँ पेन्सन उपादान लगायतका, बिरामी बिदा लगायतका कुनै पनि चाहिँ सुविधाहरू शिक्षकहरूले पाउँदैनथे। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने शिक्षकहरूलाई जुनसुकै बेला पनि राजनैतिक अभियोग लगाएर जेल हाल्ने र तपाईँको अवकाश गर्ने, यो सुरक्षाको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। एकातिर चाहिँ सुविधाको कुरा पनि महत्त्वपूर्ण कुरा थियो भने झन्डै चाहिँ सौतेनी आमाको व्यवहार चाहिँ राज्यले गरेको थियो। त्यसो भएको हुनाले यो दुईटै कुरा महत्त्वपूर्ण कुरा थिए। अब आम शिक्षकहरूको बिचमा चाहिँ हामी खुला रूपमा पनि जान्थ्यौँ। अब विशेष चाहिँ के भने प्रशिक्षण चाहिँ राजनीतिक पार्टीले पनि दिन्थ्यो। पार्टीका चाहिँ राष्ट्रिय स्तरका भेलाहरू पनि हुन्थे जहाँ पार्टीका शीर्ष नेताहरूले चाहिँ के भन्दाखेरि प्रशिक्षण दिनुहुन्थ्यो भने अर्कोतिर पेसागत चाहिँ सङ्गठनले पनि शिक्षकहरूलाई चाहिँ आफ्नो पेसागत हकहितको लागि आन्दोलनमा अगाडि बढ्न, सङ्गठित हुन सङ्गठनले पनि प्रेरित गरेको थियो, राजनीतिले पनि प्रेरित गरेको थियो। साँच्चीकै शिक्षकहरू चाहिँ राजनीतिमा संलग्न नभएको भए यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यत्रो लोकप्रियता हासिल गरेर देशका झन्डै चाहिँ 2/3 शिक्षकहरूलाई आफ्नो सङ्गठनमा गोलबन्द गर्न सक्ने थिएन। जिल्लाव्यापी रूपमा हामी चाहिँ सङ्गठन निर्माण गर्ने अभियानमा हामी लाग्यौँ। भर्खर शिक्षक सङ्गठनको चाहिँ निर्माण भएको थियो 36 सालमा। बिचमा चाहिँ धेरै आन्दोलनहरू भए, सङ्गठन बलियो थिएन। यद्यपि राजनीतिक रूपले प्रभावित भएका व्यक्तिहरूले सङ्गठनमा साथ दिनुभयो, तर पनि प्रत्येक विद्यालयमा गएर चाहिँ शिक्षक सङ्गठन निर्माण गर्ने काम एउटा महत्त्वपूर्ण काम गरियो। दोस्रो कुरो, शिक्षक साथीहरूलाई राजनीतिक रूपले चाहिँ एक किसिमले प्रेरित गर्ने काममा पनि हामीले गऱ्यौँ। किनभने त्यो बिचमा पेसाहरूबाट अवकाश पनि भइयो। 36 सालमा अवकाश भइयो, 31 सालमा चाहिँ राजकाज मुद्दा लागेर चाहिँ अवकाशमा परियो। झन्डै अब 2-3 पटक चाहिँ अवकाशमा परेर पनि फेरि शिक्षक आन्दोलनकै माध्यमबाट पुनर्बहाली हुँदै अगाडि बढेको हुनाले शिक्षक साथीहरूलाई खास गरी सङ्गठित गर्ने काममा र राजनीतिक रूपले सचेत हुने कुरामा साथीहरूलाई चाहिँ मैले प्रेरित गरेँ, सहयोग गरेँ। अहिले अब सबैलाई म भन्न सक्दिनँ, हरेक क्षेत्रमा चाहिँ अवसरको चाहिँ के भन्दा मान्छेले खोजी गरिरहेको हुन्छ। कहाँ गएपछि अवसर पाइन्छ त्यतिर जाने, निष्ठाको राजनीति र यो पेसागत सङ्गठन पनि इमान्दारितापूर्वक चाहिँ अगाडि बढाएको मैले महसुस गरेको छैन। नेतृत्वमा रहेका साथीहरूले ठुलो आन्दोलनको बेला, ठुलो सङ्कटको बेला उहाँहरू सदरमुकाम आएर केन्द्रित गर्नु बस्नुभयो, आफूहरू सुरक्षित हुनुभयो, आम शिक्षकलाई सुरक्षा दिन सक्नु भएन। आफूहरू आएर सरुवा भएर नेतृत्वमा रहेका साथीहरू सदरमुकाम बस्नुभयो, आम शिक्षकहरू चाहिँ के भने द्वन्द्वकै बेला पनि धेरै पीडित हुनुभयो। र अहिले पनि अवस्था हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब मूल रूपमा चाहिँ अब त्यतिखेरको हाम्रो एउटा चाहिँ ध्येय के थियो भन्दाखेरि राजनैतिक परिवर्तनको लागि पनि भूमिका खेल्ने थियो। अब शिक्षक साथीहरूले चाहिँ अब आफ्नो पेसागत एउटा चाहिँ मर्यादा र त्यसको गरिमालाई बचाउने र साथसाथै चाहिँ अब आस्थाको रूपले चाहिँ राजनीतिक दलहरूलाई सहयोग गर्ने एउटा कुरा हो। तर पूर्ण रूपमा चाहिँ के भने शिक्षक सङ्गठनको के अरे पार्टीको चाहिँ के भने होल टाइमर भएर, पार्टीको सदस्य भएर, पार्टीको कार्यकर्ता भएर वास्तवमा चाहिँ अगाडि बढ्नु त्यति उपयुक्त मलाई लागेको छैन। यद्यपि
सङ्गठन हाम्रो एउटा चाहिँ आस्था र हाम्रो एउटा के अरे पेसाको मर्यादाको लागि चाहिँ नहुने चिज हो। यसका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सङ्गठनहरू पनि छन्, त्यसमा आबद्ध हुन जरुरी छ। तर मूल रूपमा आफ्नो पेसालाई नै शिक्षकहरूले चाहिँ अघि बढाउनुपर्छ र पेसा बलियो भयो भने आफ्नो पढाइरहेको विद्यालयमा चाहिँ राम्रो चाहिँ नतिजा ल्याउन सकियो भने न त्यो शिक्षक असल नेतृत्वमा जान सक्छ। अन्यथा विद्यालय जिरो हुने तर शिक्षक चाहिँ के भन्दा माथि विभिन्न नेतृत्वमा जाने, यस्तो कुराले वास्तवमा चाहिँ आम शिक्षकले हामीलाई विश्वास गर्दैनन्। त्यसकारण चाहिँ विद्यालयमा पढाउने कुरा, के अरे शिक्षाको स्तर वृद्धि गर्ने कुरा, सरकारलाई दबाब दिने कुरामा सङ्गठन र त्यस्तो नेतृत्वमा रहेका साथीहरूले गर्नुपर्छ। तर हेर्दा के देखिया छ भन्दाखेरि पार्टीको जुन पार्टीको सरकार छ त्यही पार्टीको भातृ सङ्गठन जस्तै अब आन्दोलन पनि नगर्ने, अब अनावश्यक कुरामा चाहिँ दबाब पनि नदिने, यस्तो किसिमको प्रवृत्ति अहिले देखा परिरहेको छ सबै खालका सङ्गठनहरूमा। त्यसलाई अन्त्य गरेर जायज कुराको लागि, शिक्षक हकितको लागि लड्नुपर्छ। तर राजनीतिबाट अलिकति चाहिँ के भन्दाखेरि माथि उठेर आफ्नो पेसालाई चाहिँ मर्यादित बनाउनुपर्छ। केन्द्रको निर्णय बमोजिम सुर्खेतमा शिक्षक आन्दोलनलाई सफल पार्न विक्रम सम्वत 2038 वैशाख 4 गते कार्ययोजना बनाई कार्यक्षेत्र विभाजन भयो। सोही कार्ययोजना अनुसार पूर्वी क्षेत्रका लागि बजडीचौर, काफलकोट, चोल्पा, मध्य क्षेत्रका लागि गुमी, लेखफर्सा र पश्चिम क्षेत्रका लागि बिजौरा र उत्तरी क्षेत्रका लागि अवलचिङलाई आन्दोलनको केन्द्र स्थानका रूपमा छनौट गरियो। उक्त क्षेत्रहरूमा कार्यक्रम सञ्चालन गर्न जिल्ला स्तरीय समितिमा अर्जुन बहादुर साई, लीलाधर पाण्डे दीपक, प्रेम बहादुर घले, डिलाराम शर्मा, चन्द्रप्रकाश पौडेल, केदार कणेल, गंगा प्रसाद थानी र खगेन्द्र देव भारती चयन हुनुभयो। त्यसैगरी भूषण मानन्दर, महानन्द आचार्य, शिवप्रसाद ढकाल, देवबहादुर राणा, खेमबहादुर साई, लक्ष्मी शर्मा, लीलाराम थापा, तुलसी प्रसाद आचार्य, यज्ञप्रसाद रेग्मी, गोविन्द जीसी, हस्तबहादुर पुन, तुलसिंह राणा र टीकाराम आचार्य पनि जिल्ला स्तरीय समितिमा चयन हुनुभयो। विक्रम सम्वत 2038 वैशाख 8 गते भानु माध्यमिक विद्यालय बजडी चौरमा पूर्वी क्षेत्रमा भेला गरी परमानन्द झा अध्यक्ष र टङ्कदोहुज शाह सचिव रहेको सङ्घर्ष समिति गठन भयो। उक्त सङ्घर्ष समितिको सदस्यहरूमा नहकुल कुमार बस्नेत, तीर्थबहादुर बस्नेत, ढालबहादुर सिंह, मुक्तिसिंह ठकुरी र लोकबहादुर खड्का रहनु भएको थियो। त्यसैगरी अन्य सदस्यहरूमा दिल्ली बहादुर महतरा, रणबहादुर रावत, खेमबहादुर साई र शेरबहादुर राणा रहनु भएको थियो। विक्रम सम्वत 2040 जेठ 2 गते दोस्रो जिल्ला अधिवेशन सम्पन्न भयो। प्रशासनको दमनका कारण वीरेन्द्रनगरमा सम्मेलन गर्न नसकेपछि घनश्याम कोइरालाको घरमा दोस्रो जिल्ला सम्मेलन भयो। उक्त अधिवेशनले चुरामणी शर्मा अध्यक्ष रहेको 15 सदस्यीय जिल्ला समितिको घोषणा गर्यो। अब तत्कालीन अवस्थामा विशेष गरेर चाहिँ नेपाली शिक्षकहरूको तत्कालीन चाहिँ अवस्थालाई हेर्दाखेरि अहिले जस्तो स्थिति थिएन। शिक्षकहरू थाहै हुने व्यवस्था थिएन, शिक्षकहरूको पेन्सनको व्यवस्था थिएन, शिक्षकहरूलाई उपदान मिल्ने सञ्चय कोष जम्मा हुने व्यवस्थाहरू थिएनन्। विशेष गरी नेपाली शिक्षकहरूले 2036 सालदेखि यी व्यवस्थाका लागि चाहिँ माग राखेर आन्दोलन सङ्घर्षहरू गरे र त्यो आन्दोलन सङ्घर्षमा विशेष गरेर चाहिँ लुम्बिनी अञ्चलभन्दा पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रकै प्रतिनिधित्व गरेर सुर्खेत जिल्लाबाट चाहिँ म त्यो चाहिँ आन्दोलनमा चाहिँ सहभागी भएँ र हेटौडा चाहिँ सम्मेलनबाट चाहिँ म चाहिँ केन्द्रीय समितिमा पनि चाहिँ गएँ र जसको नेतृत्व चाहिँ बद्री खतिवडाजीले गर्नुहुन्थ्यो। भुटन देवी माध्यमिक विद्यालयको चाहिँ हेड सर हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। उहाँको नेतृत्वमा चाहिँ यतातिर पश्चिमबाट म सहित पूर्वतिर रहेका चाहिँ साथीहरूको चाहिँ नेतृत्वमा शिक्षकलाई संस्थागत सङ्गठनलाई चाहिँ शिक्षकहरूको चाहिँ संस्थालाई हामीले सङ्गठित गऱ्यौँ र त्यसको चाहिँ नेतृत्वमा चाहिँ हामीले आन्दोलन सङ्घर्षहरू पनि देशव्यापी रूपमा चाहिँ हामीले चाहिँ आह्वान गऱ्यौँ। हामी क्रियाशील रह्यौँ, आन्दोलन गरायौँ
र त्यही क्रममा म पनि चाहिँ अब यो चाहिँ सुर्खेत जिल्लाको चाहिँ दोस्रो चाहिँ अध्यक्षको जिम्मेवारी चाहिँ मैले चाहिँ वहन गरेँ। अब एक त चाहिँ पेसागत जीवनमा लामो समयसम्म पेसा गरेर निस्किँदाखेरि पनि कुनै व्यवस्थाहरू थिएन। त्यो व्यवस्थाका लागि केही न केही गर्न अनिवार्य थियो। अर्कोतिर गएर तत्कालीन अवस्था देशमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको शासन थियो र त्यो व्यवस्थाको अन्त्यका लागि पनि चाहिँ वातावरण बनाउनु पर्ने चाहिँ जरुरी थियो। किन भन्दाखेरि चाहिँ लामो समय पञ्चायती व्यवस्थाले शासन गर्दा पनि शिक्षकहरूको पेसालाई मर्यादित गराउने कुरालाई व्यवस्थित गर्ने कुरालाई ध्यान दिएन, जसका कारणले चाहिँ पेसाका आधारबाट चाहिँ हामीले आन्दोलन सङ्घर्ष पनि गर्नु पर्यो। त्यो पेसालाई मर्यादित गराउनु पनि एउटा चाहिँ उद्देश्य थियो भने अर्कोतिर गएर तत्कालीन व्यवस्थालाई कमजोर बनाउने उद्देश्य पनि सँगसँगै थियो हामीहरूको। र अब हाम्रो आन्दोलन त्यति बेला व्यवस्था परिवर्तन गर्न चाहने देशका प्रजातान्त्रिक शक्तिहरू, वाम शक्तिहरू मूल रूपमा चाहिँ जिम्मेदार थिए। अब यो शिक्षकहरूको पेसागत मर्यादा र त्यसको हित संरक्षणका लागि सङ्गठन बनाउने कुरामा पेसामा संलग्न रहेका जुनसुकै विचार बोकेका शिक्षकहरू, विशेष गरेर पञ्चायती व्यवस्था समर्थक बाहेक प्रजातान्त्रिक समूहमा देखिएका नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने शिक्षकहरू, वाम समूहमा देखिएका विविध वाम समूहमा रहेका चाहिँ पेसामा रहेका शिक्षकहरू, कोही चाहिँ तत्कालीन चाहिँ माले, कोही तत्कालीन चौथो महाधिवेशन, कोही त्यति बेलाको चाहिँ नेपाली काङ्ग्रेस, यी विचारहरूसँग पनि आबद्ध भएका शिक्षकहरू थिए र म पनि चाहिँ एउटा चाहिँ वाम विचारमा संलग्न चाहिँ र चाहिँ आन्तरिक राजनीतिक जीवन चलाएको एउटा चाहिँ व्यक्ति पनि हुँ। नेतृत्व गर्ने, आन्दोलन सङ्घर्षलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने एउटा क्षमता राजनीतिक विचारका कारणले पनि चाहिँ एउटा विकसित भएको अवस्था थियो भने यही रूपमा चाहिँ तमाम नेपाली शिक्षकहरू विभिन्न विचारधारामा संलग्न भए पनि परिवर्तन र चाहिँ पेसागत मर्यादा कायम गर्नका लागि एकजुट भएर चाहिँ हामीले आन्दोलन गरेका थियौँ र हामी सफल पनि भयौँ। सरकारलाई चाहिँ एउटा चाहिँ झुकाएर चाहिँ हाम्रा चाहिँ यी मैले अघि नै भनेका चाहिँ मागहरू, पेन्सन, उपदान, सञ्चय कोष लगायतका जुन चाहिँ सेवा गरे बापत राज्यबाट प्राप्त गर्नुपर्ने सुविधाहरू थिए ती चाहिँ हामीले त्यो प्राप्त गऱ्यौँ। र चाहिँ मैले यो जिल्लाको तर्फबाट जिल्लाको नेतृत्व गर्दाखेरि पनि विभिन्न विचारमा संलग्न रहेका, पेसामा रहेका चाहिँ शिक्षक साथीहरूलाई एकजुट गरेर एकीकृत गरेर चाहिँ नेतृत्व गरेँ। आन्दोलन सङ्घर्ष चाहिँ हामी सामूहिक रूपमा गऱ्यौँ। सबैको बलबाट चाहिँ हामी चाहिँ एउटा चाहिँ आन्दोलन सफल गराउन पनि चाहिँ एउटा सफल भयौँ। र त्यही चरणमा सँगसँगै चाहिँ शिक्षक सङ्गठनको केन्द्रीय नेतृत्वमा दोस्रो चरणमा चाहिँ म चाहिँ केन्द्रीय उपाध्यक्ष चाहिँ को रूपमा चाहिँ यो सुदूरपश्चिम भनिन्थ्यो यो क्षेत्रको तर्फबाट चाहिँ म उपाध्यक्ष पनि चाहिँ बने। र अब म उपाध्यक्ष हुँदा मेरो अध्यक्ष जनकनाथ प्याकुरेल भन्ने हुनुहुन्थ्यो, सिद्धार्थ वनस्थलीको हेड सर हुनुहुन्थ्यो। उहाँको केही समयपछि अब निधन भयो। नेतृत्वमा हुँदाहुँदै हामी उपाध्यक्षहरूमध्ये अलि चाहिँ उमेरमा पनि पाको र पेसामा पनि अलि चाहिँ लामो जीवन बिताएको चाहिँ हिसाबले विमल कोइराला, मातृका प्रसाद कोइरालाका छोरा विमल कोइराला विराटनगरको हेड सर हुनुहुन्थ्यो। उहाँ पनि एउटा पूर्वाञ्चलबाट उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले कार्यवाहक अध्यक्ष बनायौँ र त्यसरी चाहिँ हामी एउटा चाहिँ शिक्षकको नेतृत्व गर्दै थियौँ। यही क्रममा पञ्चायती कालभित्रै विमल कोइरालाले शिक्षक सङ्गठनलाई विभाजन गरेर पञ्चायत प्रस्थ चाहिँ शिक्षकहरूको सङ्गठन बनाउन चाहिँ कोसिस गर्दा
स्वयं मेरै चाहिँ अध्यक्षतामा बैठक बसेर हामीले विमल कोइरालालाई चाहिँ हामीले चाहिँ निष्कासन पनि गर्नु पर्यो। त्यो एउटा दुःखद घटना थियो, किनभने तमाम नेपाली शिक्षकहरूको प्यारो सङ्गठन शिक्षक सङ्गठनलाई विभाजन गर्ने दिशामा चाहिँ उहाँ हिँडिसकेपछि हामीले त्यो नेपाली शिक्षकलाई सही भएन, हामीले चाहिँ उहाँलाई चाहिँ कारबाही गऱ्यौँ र शिक्षक सङ्गठनलाई हामीले चाहिँ नेतृत्व गरेर अगाडि लिएर गयौँ। र यसरी अब मेरै कार्यकालमा है ठुला चाहिँ अब काठमाडौँ जाउँ जस्ता चाहिँ आन्दोलनहरू पनि चाहिँ हामीले चलायौँ। नेपाली शिक्षकहरूले त्यो आन्दोलन पनि बिहोरे र चाहिँ सबै शिक्षकहरूमध्ये केही पञ्चायती परस्थ शिक्षक बाहेक यिनैका तमाम चाहिँ बहुमत चाहिँ नेपाली चाहिँ शिक्षकहरू आन्दोलनको पक्षमा हुनुहुन्थ्यो, परिवर्तनको पक्षमा हुनुहुन्थ्यो। त्यसको नेतृत्व चाहिँ हामीले नै गरेका थियौँ र यही क्रममा आन्दोलन गर्दा गर्दै 2045 सालमा चाहिँ मलाई फेरि चाहिँ अन्तिम पटक गिरफ्तार गरियो र म चाहिँ सुर्खेत जिल्लामा पक्राउ परेर यहाँबाट चाहिँ जेल चलान गरेर नेपालगञ्ज गयो। नेपालगञ्ज चाहिँ जेलमा 1 वर्ष बिताइसकेपछि बौद्धल आइसकेपछि त्यहाँबाट चाहिँ निक्लेर चाहिँ बाहिर आयो र चाहिँ हाम्रो शिक्षकहरूको चाहिँ आन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्थालाई परिवर्तनका लागि गर्नका लागि केही योगदान पनि गरेको छ भने तमाम नेपाली शिक्षकहरूको चाहिँ पेसागत हकित र चाहिँ मर्यादालाई कायम गर्नका लागि केही चिज चाहिँ आन्दोलनले प्राप्ति पनि गर्यो, जसको परिणाम अहिले चाहिँ सम्म पनि कमसेकम ती चाहिँ सेवा र सुविधाहरू नेपाली शिक्षकहरूले पाइरहनु भएको छ। यसैमा मलाई गर्व छ, खुसी पनि लागेको छ। त्यस्तो चाहिँ पटक चाहिँ घटनाहरू हामीले बेहोरेका छौँ सुर्खेती शिक्षकहरूले। विशेष गरेर मेरो नेतृत्व कालमा सुर्खेतमा रहेका शिक्षकहरू एकाधिक शिक्षक बाहेक करिब चाहिँ 99% शिक्षकहरू परिवर्तनको पक्षमा हुनुहुन्थ्यो। शिक्षकहरूको चाहिँ सेवा सुविधा प्राप्तिका लागि आन्दोलन सङ्घर्ष गर्ने पक्षमा हुनुहुन्थ्यो र वैचारिक हिसाबले भिन्न फाँटमा रहे तापनि संलग्न भए तापनि पेसागत हकितका लागि 99% शिक्षकहरू एउटा सल्लाहमा हुनुहुन्थ्यो, एउटा सङ्गठनमा हुनुहुन्थ्यो र त्यही क्रममा यी चाहिँ सेवा सुविधाहरू प्राप्त गर्ने सन्दर्भमा विभिन्न चरणका आन्दोलनहरू पनि गर्न परे। त्यसमा चाहिँ अब प्रशासनको तर्फबाट पञ्चायत दमन पनि चाहिँ खेप्नु पऱ्यो, लाठी बुटहरू पक्राउ जेल यस्ता चाहिँ यातनाहरू त चाहिँ धेरै पटक चाहिँ हामीहरूले चाहिँ भोग्नु पऱ्यो। म लगायत अरू चाहिँ शिक्षक साथीहरूले पनि त्यो खालको चाहिँ स्थितिबाट गुज्रनु पऱ्यो र एकचोटि यो हामीले वीरेन्द्रनगरमा शिक्षकहरूको चाहिँ भेला र चाहिँ कार्यक्रम गर्दाखेरि अब तत्कालीन अवस्थामा प्रशासनले चाहिँ पुलिस लगाएर घेराबन्दी गर्यो। त्यो कार्यक्रम सुन्न भेलीभित्रका सचेत महिलाहरू पनि आउनुभएको थियो र त्यो कार्यक्रममा चाहिँ पुलिसले चाहिँ आक्रमण गर्न खोज्दाखेरि महिलाहरूले चाहिँ डटेर चाहिँ सामना गर्नुभयो, विरोध पनि गर्नुभयो र चाहिँ कार्यक्रम गर्दै साँझपख हुँदै थियो र वरिपरिबाट चाहिँ पुलिसले चाहिँ घेरा हालिसकेपछि हामीले त्यहाँबाट चाहिँ नेतृत्व त्यहाँबाट चाहिँ अब अन्त चाहिँ स्थानान्तरण हुनुपर्ने भयो र चाहिँ हामी यता महिलाहरूले चाहिँ अब पुलिससँग घम्साघम्सी गरिरहेकै चाहिँ अवस्थामा हामीहरू त्यहाँबाट चाहिँ अब पछाडितिरबाट निक्लिएर चाहिँ त्यति बेला चाहिँ यो चाहिँ जनउच्च माध्यमिक विद्यालयको चाहिँ पछाडि चाहिँ तारबार घेरिएको थियो, बेसर्मीका झाङहरूले घेरिएको थियो। पछाडि हामी भाग्दै जाने क्रममा केही साथीहरू अगाडि जानुभयो, म अलि पछाडि थिएँ। पछाडिबाट चाहिँ हामीलाई लक्ष्य गरेर पुलिसहरू लखड्दै आइसकेपछि धेरै अगाडि भागेर जान सक्ने स्थिति बनेन। म चाहिँ त्यो चाहिँ बेसर्मी घारीमा चाहिँ
अब सुतेँ। साँझको चाहिँ झिसमिसीको टाइम थियो, तार पनि लगाएको थियो। पुलिसहरू अरू धेरै मान्छे अगाडि दुर्दै गएको देखेर त मलाई नाग्दै जाँदै गरे पुलिसहरू फटाफट है। म तल झाङमा सुतेको छ, झाङको माथिबाट फालाल्ने तार पनि थियो, नाग्नुपर्ने, उफ्रेर नाग्नुपर्ने। र चाहिँ पुलिसहरू अगाडि गइसकेपछि म चाहिँ निक्लिएर बिस्तारै नजदिकै कोही एउटा चाहिँ वकिल साहबको घर थियो, त्यहाँ गएर बसेँ। र चाहिँ म चाहिँ तत्कालीन अवस्थामा पक्राउ हुनुबाट बचेँ। म चाहिँ अरू कार्यक्रमका लागि अन्त हिँडियो। र यही नै चाहिँ अलिक स्मरणयोग्य चाहिँ घटना मान्छु मैले। त्यो आन्दोलनको क्रममा, नेतृत्व गरिरहेको क्रममा पुलिसले आफैलाई नागेर चाहिँ गएको चाहिँ होइन चाहिँ अनुभूति एउटा चाहिँ बडा चाहिँ रोचक, एउटा अनौठो र चाहिँ मैले चाहिँ जुन चाहिँ भाग्दाखेरिको जुन चाहिँ विधि अपनाएँ त्यो चाहिँ सफल रह्यो भन्ने म ठान्छु। र हाम्रो टाइममा शिक्षकहरूको चाहिँ थाई सम्बन्धी चाहिँ प्रक्रिया हाम्रो समयभन्दा अगाडि चाहिँ त्यति चाहिँ एउटा व्यवस्थित रूपमा थिएन। र चाहिँ हाम्रो आन्दोलन सङ्घर्ष र हाम्रा मागका कारणले पछिल्लो चरणमा गएर चाहिँ शिक्षकहरूलाई थाई गर्ने चाहिँ विज्ञापनहरू खोल्ने प्रक्रियाहरू चाहिँ पनि आए। त्यसपछि गएर चाहिँ अब हुन त तत्कालीन अवस्थामा विज्ञापन खोले पनि, परीक्षा दिए पनि अब यसो आन्दोलन सङ्घर्षमा लागेका, परिवर्तनको पक्षमा लागेका शिक्षकहरूलाई पुलिस रिपोर्टको नाममा रोक्ने होइन त्यो चाहिँ पनि तरिका भइरहेको थियो। तर पनि चाहिँ हाम्रो चाहिँ बलबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ शिक्षकहरूलाई थाहै गराउने प्रक्रियामा चाहिँ लैजान सफल भयौँ। यही नै हो हाम्रो त्यति बेलाको ताकतको उपलब्धि। उक्त सम्मेलनले विक्रम सम्वत 2040 असोज 14 गते सम्पन्न हुने दोस्रो राष्ट्रिय सम्मेलनमा भाग लिनका लागि केन्द्रीय प्रतिनिधिका रूपमा घनश्याम कोइराला र बालाराम शर्मालाई छनौट गर्यो। दोस्रो राष्ट्रिय सम्मेलनबाट चुरामणी शर्मा राष्ट्रिय उपाध्यक्षमा चुनिएकाले बलराम शर्मालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिइयो। विक्रम सम्वत 2043 माघ 3 गते बालाराम शर्माको घरमा 18 जना शिक्षकहरूको उपस्थितिले देवेन्द्र विशीको नेतृत्वमा 15 सदस्यीय जिल्ला समिति र 2 जना केन्द्रीय प्रतिनिधि तोक्यो। केन्द्रीय प्रतिनिधिका रूपमा महेन्द्र प्रसाद शर्मा र केदार कणेल छानिए। तेस्रो जिल्ला सम्मेलनबाट छानिएका पदाधिकारी देवेन्द्र विशी, महेन्द्र प्रसाद शर्मा र केदार कणेललाई तत्कालीन सरकारले वारेन्ट जारी गर्यो। विक्रम सम्वत 2047 सालमा भएको चौथो जिल्ला सम्मेलनले महेन्द्र प्रसाद शर्माको अध्यक्षतामा 18 सदस्यीय जिल्ला समिति निर्माण गर्यो। यो समितिले आफ्ना न्यूनतम गतिविधि र शिक्षक संगठनका नियमित काम कारबाहीलाई अगाडि बढायो। मेरो नाम महेन्द्र प्रसाद शर्मा। 2030 साल कार्तिक 18 गते शिक्षक पेसामा लागेर 2052 सालमा थाहै हुने मान्छे मध्येको म एउटा हुँ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्मदाता भने पनि हुन्छ। प्रथम महाधिवेशनमा सहित भाग लिएर अगाडि बढिएको हो। तर चाहिँ पञ्चायतका कालारात्रिहरूमा पञ्चायतको नियम दमनका कारण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई पनि फुटाउने र टुक्राउने गरेर माध्यमिक शिक्षक सङ्घ र प्राथमिक शिक्षक सङ्घ गराएर लिएर गएको थियो। प्रजातन्त्रको उदय पश्चात नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आफ्नो अस्तित्वमा आयो भने केही प्रजातन्त्रवादी साथीहरूले नेपाल शिक्षक सङ्घ भनेर खोलेर जो पहिला मावि शिक्षक सङ्घ र प्रावि शिक्षक सङ्घमा जानुभएको थियो उहाँहरूले छुट्टै सङ्गठन सङ्घ खोलेर जानुभयो। अनि त्यति बेला नेपाली काङ्ग्रेसको सरकार चाहिँ एकमाना सरकार नेपालमा विद्यमान थियो। उसले धेरै शिक्षकहरूमाथि चाहिँ उही पञ्चायतकालको जस्तो दमन गरेर योग्य र सक्षम शिक्षकहरूलाई पनि फेल गराउने, असफल गराउने, बढुवा नगराउने आदि इत्यादि कुरो गरेको थियो भने म 2047 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्घको चौथो जिल्ला अधिवेशनबाट अध्यक्ष पदमा आइसकेपछि 3 मा उजुर गरेर अदालतमा सहित गएर अनि सङ्घका साथीहरूलाई पेसाको बारेमा चाहिँ अवगत गराएर आज हामी टुक्रियौँ भने हिजो पञ्चायतले जसरी हामीमाथि दमन गरेको थियो भोलि बिहान यी शासकहरूले फेरि हामीमाथि पनि अर्को दमन गर्छन्। शासक भनेका शासक हुन्, हामी भनेका पेसागत पेसाको मर्यादाको लागि अगाडि बढ्नुपर्छ भनेर सङ्घका साथीहरूलाई पनि मिलाएर लिएर गएर केही हदसम्म हाम्रा साथीहरूलाई समेट्ने प्रयत्न गरिएको थियो। एकातिर भने अर्कोतिर सङ्गठन सुदृढीकरण गर्न लानुपर्ने र सङ्गठनमा आबद्ध गराउनु पर्ने बाध्यता थियो। त्यसकारण हाम्रो
पश्चिमदेखि पूर्वसम्म सङ्गठनलाई एकत्रित बनाउनको लागि अब पञ्चायतकालको दमन सहन नसकेर बाहिर रहेका साथीहरूलाई पुनः फेरि सङ्गठनमा ल्याउनको लागि र सङ्गठनको साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनको लागि दत्तचित्त नै हुनु पर्यो। पेसाको मर्यादाको लागि त्यति मात्रै गर्न सकियो, जो पहिला गरिएको थियो त्यसैलाई नै निरन्तरता दिइयो भने अरू केही गर्न सकिएन। त्यस पश्चात म पाँचौँ अधिवेशन पश्चात म केन्द्रीय प्रतिनिधि भएर नेपाल एसोसिएसनको केन्द्रीय सदस्य भएँ। त्यसबेला फेरि अनि नेपाली काङ्ग्रेसका सर्वसत्तावादी नियतले हाम्रा साथीहरूलाई फेल गराइएर आयोगमा पनि एकदम योग्य साथीहरूलाई फेल गराएर आयोगमा पनि फेल गराइदिएको हुनाले तिनको फेरि पुनर्रिचेक गर्ने स्थिति खडा गरेर अनि फेरि त्यस्तो रिचेक गरेर अनि हाम्रा साथीहरूलाई धेरै साथीहरूलाई चाहे बर्दियाका हुन्, चाहे दैलेखका हुन्, चाहे सुर्खेतका हुन्, चाहे बाँकेका हुन्, धेरै साथीहरूलाई फेरि पुनर्बहाली गर्ने स्थितिमा पुर्याइयो। जो देवी प्रसाद ओझा, वामदेव गौतम र रामचन्द्र शर्माले 2046 सालमा टुँडीखेलमा अनसन बसेर पञ्चायतको दमनबाट अपायक सरुवा भएकोलाई पायकमा ल्याइदिने, फेल गराइएकालाई पास गराउने अनि राजनीतिक अभियोग लगाई फेरि सङ्गठनको चाहिँ काममा लागे बापत सजाय दिएकोलाई त्यसको पुनर्मूल्याङ्कन गरी फेरि सोही ठाउँमा लिएर आउने भन्ने जो तत्कालीन शिक्षा मन्त्री केशरजङ रायमाझी हो, केशर रायमाझीसँग सम्झौता गरिएको थियो। त्यो सम्झौतालाई चाहिँ फेरि देवी प्रसाद ओझाबाट लिएर प्राप्त गरेर अनि ती सम्झौता अनुसार चाहिँ साथीहरूलाई पुनर्बहाली गराउने काम गरियो र अनि केही बढुवा हुने साथीहरूलाई घटुवा गरिएको थियो, बढुवा हुने साथीहरूलाई पनि बढुवा गरिएको थिएन। त्यस्तालाई पनि फेरि उनीहरूका अवधि नपुगेका, उनीहरूलाई बढुवा हुन नपर्ने अवस्थामा भएका, न योग्यता पुगेका न चाहिँ अवधि पुगेका त्यस्ता साथीहरूलाई पास गराएका थिए। तिनको विरुद्धमा उजुर दिन लगाएर पुनः फेरि हाम्रा साथीहरूलाई पास गराउनेसम्म काम गरिएको थियो। यसरी पेसागत मर्यादाको लागि लागियो र अगाडि बढिएको थियो। पञ्चायतकालमा गरिएका यातनाहरू त हामीलाई शिक्षकहरूलाई राजनीतिक पार्टीका कार्यकर्ता सरह यातना दिएको थियो। पढाउँदै कक्षा कोठाबाट 2 हात पछाडि बाँधेर लिएर गएर जेलमा राख्ने कामहरू पनि गरिएको थियो। सायद त्यति बेलाको छेड सम्झने हो र साथीहरूले गोदाइ र पिटाइ खाएको सम्झने हो भने र अहिलेको परिस्थितिलाई हेर्ने हो भने हामीले किन दुःख गऱ्यौँला, वास्तवमा किन यसरी चाहिँ सङ्गठन निर्माण गर्न लागि होला र यतातिर शिक्षक सङ्गठन निर्माण गर्ने, अर्कोतिर फेरि पार्टी निर्माण किन लागि होला भने जस्तो मलाई महसुस पनि भइरहेको छ। किन भन्दाखेरि अब अहिले आएका जति बेला पञ्चायतकालमा पनि छिरेर त्यति बेला पनि डुबुल्की मार्ने अनि त्यसपछि बहुदलगारमा पनि आएर फेरि नेताहरूको आसेपासे भएर फेरि तिनीहरूले नै रजाइ गरेको र जो त्यति बेला पनि स्वाभिमान भएर बसे र अहिले पनि स्वाभिमान भएर पेसाको मर्यादा, पार्टीको सिद्धान्त, नीति अनुसार जो अगाडि बढेका थिए त्यस्ता मान्छेहरू पछि परिरहेका छन् र त्यस्ता मान्छेलाई ओझेल पार्ने काम जो गरिराखिएको छ त्यसले चाहिँ वास्तवमा निष्ठाको राजनीति सकिएको भन्ने भान मलाई परिरहेको छ। राजनीतिको हिसाबमा हेर्नुहुन्छ भने पनि यता सङ्गठनको हिसाबमा हेर्नुहुन्छ भने पनि त्यसरी सङ्गठनमा लागेका साथीहरू पछाडि ब्याक भए, नेताको पछाडि लाग्ने साथीहरू धेरै माथिल्लो स्तरसम्म पुगे, केन्द्रको माथिल्लो तहमा पनि पुगे र अरू साथीहरूलाई फेरि त्यहाँबाट पनि फेरि माथि जान नसक्ने स्थितिमा पनि पुर्याएर अनि फेरि तलै रक्षामै बस्नुपर्ने स्थितिको पनि वातावरण सिर्जना भएको छ। त्यसकारणले सङ्गठनमा लाग्नु नै त्यति बेला पार्टीमा लागे सरह चाहिँ दमन सहिएको हो। त्यसकारण म अब भन्नुपर्दा र एउटा अहिलेको अवस्थामा राजनीतिक कर्मी भएको हिसाबले सङ्गठन गर्नु, नेपाल राष्ट्रिय शिक्षण गर्नु भनेको नै नेकपा मालेको स्थापना गर्नु हो भनी सरह गरेर हामीलाई त्यही किसिमको झापाली समूहको आरोप लगाई साँच्चै मलाई भन्नुहुन्छ भने त म इङ्ग्लिस विषय लिएर दोस्रो मान्छे सुर्खेत जिल्लामा दोस्रो मान्छे हुँ। त्यसपछि इङ्ग्लिस विषय लिएर ब्याचलर गर्ने मान्छे कोही पनि थिएन, 2 जना मात्र थिए। मभन्दा अगाडि शेरबहादुर गुरुङ गर्ने गुमी हुनुहुन्थ्यो। तर 20औं जनाको विज्ञापन खोल्छ, 1-2 जनाले दरखास्त दिन्छौँ, पहिलो लिस्टमा लिखितमा नाम लिन्छ तर फेरि मौखिकमा फेल गराइन्छ। त्यस्तो किसिमले पनि हामी यातना सहेर अगाडि बढेर गयौँ भने अब अहिले आएर हामी पछाडि पढेछौँ। साँच्चै भन्नुहुन्छ भने मैले 41 वर्ष 6 महिना 21 दिन चाहिँ मैले शिक्षण पेसामा लागेँ भने मैले 20 वर्ष 2 दिनको पेन्सन खाएर बसेको छु। त्यति बेला पञ्चायतकालमा मालेको राजनीति गरेको भने अभियोग लगाएर मालेको कार्यकर्ता भनेर फेल गराइयो, गर्दै गरिएन। पञ्चायतकालमा
अब एमाले र माले भयो भनेर के अरे उसमा के अरे काङ्ग्रेस कालमा त्यस बेला पनि गराइएन। 52 सालमा एकैचोटि थाहै भएर अनि त्यसपछि चाँडो मात्रै निक्लिएको। तिनी कुराहरू अगाडिका कुरा गर्दाखेरि अलिकति मुटु दुख्छ। अहिले वर्तमान कुरा गर्ने हो भने सबै कुराहरू गर्न सकिन्छ। त्यति बेलाको छेड सम्झँदाखेरि त अहिलेका साथीहरू, अहिले नेतृत्वमा गएका साथीहरू, उछिनेर अगाडि बढेका साथीहरू र त्यति बेलाको हामीलाई नै दमन गरेको, साँच्चै भन्नुहुन्छ भने अहिले माथि गएका साथीहरू, हामीलाई नै दमन गरेका साथीहरू माथि गएर अझ हाम्रै नेता बनेको हेर्ने हो भने त अलि दुखेर आउँछ। त्यस कारण विगतलाई नकोट्ने बरु वर्तमान नै बारेमा चाहिँ अगाडि बढिदिनु मैले अनुरोध गर्छु। 5औं र 6औं जिल्ला अधिवेशनबाट विक्रम सम्वत 2050 जेठ 1 गतेदेखि 2056 जेठ 29 गतेसम्म स्वर्गीय यमलाल कणेलको अध्यक्षतामा जिल्ला समिति बन्यो। यो समितिले जिल्ला परिषद र उपत्यका स्तरीय क्षेत्रीय भेलाहरू सम्पन्न गर्यो। स्वर्गीय यमलाल कणेलको नेतृत्वमा जिल्ला भवनको खरिद गरिएको थियो। हाल उक्त भवन बिक्री गरेर नयाँ भवन निर्माण गरिएको छ। यसैगरी 7औं र 8औं जिल्ला अधिवेशनबाट 2056 जेठ 30 गतेदेखि 2063 वैशाख 15 गतेसम्म डण्डी प्रसाद शर्माको अध्यक्षतामा 20 सदस्यीय जिल्ला समिति बन्यो। उक्त समितिले शिक्षकहरूका हक, हित र अधिकारका लागि थुप्रै कार्यक्रमहरू गरेको छ। सबैभन्दा पहिला त म यो शिक्षक सङ्गठनमा अत्यन्त कठिन अवस्थाको अध्यक्ष बनेको थिएँ। शिक्षकहरूको सेवा सुविधा भन्दा पनि शिक्षकहरूको जीवन रक्षाका प्रमुख चुनौतीहरू थिए हैन। देशमा द्वन्द्व चलिराखेको थियो। माओवादीहरूको चाहिँ आतङ्कले मुलुक आक्रान्त थियो। त्यसमा शिक्षक चाहिँ आर्थिक हिसाबले र राजनीतिक हिसाबले विद्रोहीहरूको चाहिँ टार्गेटभित्र पर्थ्यो। मैले जिल्ला अधिवेशनमा अध्यक्ष जितिसकेपछि मैले पहिलो काम आफ्नो सदस्यहरूको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने स्ट्राटेजीमा गएको। सम्भवतः मैले आफूले गरेको नेतृत्वमा जानकारी प्राप्त नभएर एकजना प्रकाश जेसी भन्ने धरमपोखरामा मारिनु भएको थियो र एकजना चाहिँ समथिङ पौडेल भन्ने पश्चिममा चाहिँ शैक्षिक सङ्घको सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ मारिनु भएको थियो। त्योभन्दा बाहेक अरू सुर्खेती शिक्षकहरूले जीवन चाहिँ गुमाउनु परेन। थुप्रै हिरासतमा पर्नुभयो, राज्यको चाहिँ पनि घेराभित्र पर्नुभयो, विद्रोहीहरूको घेराभित्र पनि पर्नुभयो र म नेतृत्वको हिसाबले मैले राज्यसँग र विद्रोही पक्षसँग दुवैसँग डिलिङ गरेर सबभन्दा पहिला मैले मेरो आफ्नो सदस्यहरूको रक्षा गर्ने दायित्व ठानेर त्यो खालको भूमिका चाहिँ मैले पुरा गरेँ। सायद सुर्खेतबाटै मैले राष्ट्रिय राजनीतिभित्र रहेका माओवादी निकट शिक्षकहरू र हामी शिक्षक सङ्घका नेतृत्वलाई मैले सुर्खेतमा लिएर नै जोडेको हो। त्योभन्दा अगाडि उहाँहरूसँग संवादहरू थिएन, संवाद हुँदैन थियो, उहाँहरूसँग छलफल हुँदैन थियो, भेटघाट थिएन हैन। जब दुल्लुमा चाहिँ एउटा विद्यालय बन्द गर्ने अभियान माओवादीको चल्यो र त्यहाँबाट जे खालको समस्या, शैक्षिक समस्या सुरु भएको थियो, त्यसका निम्ति मैले मेरो केन्द्र र एन्टोको केन्द्रलाई सुर्खेतको बड्डी चौरमा बोलाएर मैले एउटा राष्ट्रिय रूपमा शिक्षकहरूको एकताबद्ध ढङ्गले जानेर एकले अर्कालाई सुरक्षा गर्ने गरी भूमिका पुरा गर्ने भन्ने लाग्छ। र मेरो अध्यक्ष माधव प्रसाद अधिकारी हुनुहुन्थ्यो र अनि उता एन्टोको अध्यक्ष समथिङ के लोहनी भन्ने हुनुहुन्थ्यो, गुणराज लोहनी भन्ने हुनुहुन्थ्यो होइन। उहाँहरूलाई मैले जोडेँ र जोडेर मैले निरन्तर डिलिङकै आधारमा शिक्षकहरूको रक्षा गर्ने कुरामा चाहिँ लागिरहेँ जस्तो लाग्छ मलाई। मेरो कार्यकालमा मैले जानकारी प्राप्त नगरेर कसैले चन्दाहरू चाहिँ नै दिनुभयो होला, कसैले चाहिँ तपाईँको सामान्य अपहरणमा पर्नुभयो होला, तर ज्यान गुमाउन चाहिँ दिइएन। र मलाई सम्झना छ, म त्यो बेलामा मानव अधिकार कर्मी आइसिआरसीसँग म 1 घन्टाभित्र कन्ट्याक्टमा जान सक्थेँ। जहाँ समस्या हुन्छ त्यहाँ मानव अधिकारवादीहरूलाई पठाउन चाहिँ सकिन्थ्यो होइन। त्यसरी मैले शिक्षक साथीहरूको जीवन रक्षा पहिलो ठानेको थिएँ र त्यसरी नै त्यो अभियानमा लागेँ। दोस्रो कुरा चाहिँ मैले सुर्खेतको शिक्षक सङ्गठनले निर्वाह गरेका भूमिकाहरू, ऐतिहासिक भूमिकाहरू चाहिँ हाम्रा पुर्खाहरूले निर्वाह गरेका, शिक्षक आन्दोलनमा निर्वाह गरेका र शैक्षिक क्षेत्रमा दिएका योगदानहरूको बारेमा कहीँ कतै त्यस्तो एउटा हिस्ट्री बनाएको थिएन। मैले मेरो कार्यकालमा सुर्खेतका चाहिँ समग्र शिक्षक अगुवाहरूको भूमिका र शिक्षक आन्दोलनको भूमिकाका सन्दर्भमा एउटा मैले स्मारिका प्रकाशनको थालनी मैले गरेको, त्यो हिसाबबाट चाहिँ अगाडि बढियो। र यो आन्दोलनमा हेर्दाखेरि मलाई लाग्छ म अरू कति राजनीतिक काम चाहिँ मैले बेसी जोड दिन्थेँ। म कस्तो टिचर हुँ भन्दाखेरि यदि भौतिकवाद बुझाएको छैन, द्वन्द्ववाद बुझाएको छैन, मार्क्सवाद बुझाएको छैन भने
देश दुनियाँ बुझ्दैन र त्यो टिचरले बुझ्नुपर्छ र त्यसले विद्यार्थीलाई देश दुनियाँको बारेमा वैज्ञानिक कुराहरू सिकाउनुपर्छ र विज्ञान सम्बद्ध कुराहरूको यथार्थमा पुर्याउनुपर्छ भन्ने मान्छे हो म होइन। त्यो हिसाबले मैले स्कुलिङ पनि त्यो ढङ्गले गर्थेँ आफ्नो कमिटीलाई होइन। अनि समस्या के थियो भन्दाखेरि म त्यो बेला एसएलसी पास गरेको एउटा शिक्षक सङ्घको अध्यक्ष थिएँ होइन। र शिक्षक सङ्गठनभित्र थुप्रै चाहिँ डिग्री होल्डर साथीहरू नेतृत्व गरिसक्नु भएको थियो र उहाँहरूले चाहिँ मलाई अध्यक्ष नमानेको अवस्था पनि थियो योग्यताको हिसाबले, क्षमताको हिसाबले। पछि मैले बिस्तारै अब तपाईँको क्याम्पस नजिक भएको हुनाले इन्टर गरेँ, ब्याचलर गरेँ होइन, पछि गरेँ। तर पहिला उहाँहरूले मलाई स्वीकार्नु भएको थिएन होइन। तर मलाई के लाग्थ्यो भने म जिल्लाको अध्यक्ष हुँ, योग्यता फरक कुरा हो, म शिक्षकहरूको अगुवा हुँ, मैले भूमिका पुरा गर्नुपर्छ भने। र मैले सकेसम्म शिक्षक साथीहरूलाई जिल्लाभरिमै मुभ गराएँ मेरो कमिटीलाई। म यो सदरमुकामभित्र मेरो बिरलै बैठकहरू बस्यो होला, मैले कहिलेका बैठकहरू पूर्व लगेँ, कुनै बैठकहरू पश्चिम लगेँ, त्यहाँका शिक्षक साथीहरूलाई काउन्सिलिङ गरेँ, त्यहाँ एउटा शैक्षिक छलफलहरू पनि चलाएँ होइन। र सुसुप्त अवस्थामा बसेको सङ्गठनको सदस्यतालाई मैले चाहिँ जुरुकै उचालेको हो। म सुर्खेतको तर्फबाट म मात्रै होइन, मैले समग्र यो 15 जिल्लाको लिडरसिप मैले सुर्खेतबाट गर्थेँ। र त्यो बेलामा जब म 2 कार्यकाल अध्यक्ष भएर म केन्द्रीय सहसचिव केन्द्रीय सचिव भइसक्दाखेरि मैले 15 जिल्लाका अधिकारीहरूसँग म यहीँबाट डिलिङ गर्थेँ र सङ्गठनले तथ्य बुझेर सत्य निरूपण गर्छ भन्ने कुराको उहाँहरूलाई चाहिँ अनुभूति दिलाउँथेँ। र जुन जिल्लामा गए पनि सुतेका शिक्षकहरू उठेर सङ्गठित भएर आउनुभएको थियो। मलाई सम्झना के छ भने जाजरकोटमा 150भन्दा बेसी कहिले पनि सङ्ख्या हुँदैन थियो होइन। तर जब मैले लिडरसिप दिने लागेँ र गाउँ अभियान चलाएँ, शिक्षकका सङ्गठनका कार्यक्रम बाहिर पठाएँ, 750 को हाराहारीमा जाजरकोट उठेको थियो, 1000भन्दा माथि दैलेख उठेको थियो होइन। त्यस्तै अब हुम्ला जुम्लाका शिक्षक साथीहरू पनि जुरुकै उठ्नु भएको थियो, जो घर बस्नु भएको थियो। र त्यसले शिक्षकको सङ्ख्यामा वृद्धि गर्दै अनि शैक्षिक विकासमा पनि मैले चाहिँ भूमिका पुरा गरेको जस्तो लाग्छ मलाई होइन। म चाहिँ आफ्नो विद्यालय राम्रो बनाएर अरूलाई भन्न सकिन्छ भन्ने मान्छे हो। मैले आफ्नो विद्यालयका विद्यार्थीहरूलाई कति क्वालिटी दिन सक्छु, उनीहरूलाई कति खुसी बनाउन सक्छु, त्यसको आधारमा मैले शिक्षकहरूलाई चाहिँ गर्नुपर्छ भन्ने लाग्थ्यो। र म कक्षा कोठाभित्रबाट शैक्षिक समस्याहरूको पहिचान गर्थेँ र मेरो केन्द्रीय समितिभित्र मैले उठाएका एजेन्डाहरूमा कहिले पनि फेल खाइनँ। र जब केन्द्रीय समितिले निर्णय गर्थ्यो, त्यो शिक्षा सेवा आयोग र शिक्षा विभाग र शिक्षा मन्त्रालयले मैले उठाएका एजेन्डा ग्रहण गरेको अनुभूति हुन्थ्यो मलाई होइन। सम्भवतः म त्यो केन्द्रीय कमिटीभित्र चाहिँ 5औं जिल्ला अध्यक्षभित्र पर्थेँ होइन। 5 जनाभित्र मलाई काउन्ट गर्नुहुन्थ्यो र मैले सुर्खेत जिल्लामा सङ्गठनका गतिविधि चलाएर राष्ट्रिय भेलामा अथवा सम्मेलनमा मैले सुर्खेत जिल्लाको प्रथम सङ्गठनको रूपमा प्रमाणपत्र पनि ग्रहण गरे हो होइन, जिल्लाको तर्फबाट। अनि त्यो ढङ्गको भूमिका पुरा गरियो। हिजो पञ्चायती कालमा जीवन जाँदैन थियो हेर्नुहोस् होइन, तर मेरो कार्यकालमा टिचरको जीवन जान्थ्यो। पञ्चायतीमा चाहिँ मान्छे जेल जान्थ्यो टिचर होइन, दुःख हुन्थ्यो होला होइन, तर उसको जीवन खतरामा थिएन, मान्छे मार्न पाइँदैन थियो। मेरो कार्यकालमा शिक्षकको ज्यान जान्थ्यो। त्यसलाई मैले अति चलाखी भएर म चाहिँ माओवादीहरूसँग पनि छलफल चलाउँदै, उनीहरूका शिक्षकसँग पनि छलफल चलाउँदै, इभन थुप्रै माओवादीका शिक्षकहरू मेरो नेतृत्वमा जीवन रक्षा चाहिँ पाउनु भएको छ। त्यो बेला हामी एउटै संस्थाभित्र थियौँ, उहाँहरू भूमिगत सङ्गठन चलाउनुहुन्थ्यो होइन। म अहिले पनि भन्छु 15-20 जना टिचर सुर्खेतका यदि म नभएको भए र मैले त्यो भूमिका पुरा नगरेको भए आज हामीसँग हुनुहुन्थेन जस्तो लाग्छ मलाई होइन। थुप्रै हुनुहुन्छ, माओवादीतिर पनि हुनुहुन्छ, हामीसँग पनि हुनुहुन्छ होइन। त्यो ढङ्गले यतातिर शिक्षकको पेसागत मर्यादालाई र रक्षालाई त्यसरी लिइयो होइन। शैक्षिक सुधारका क्षेत्रमा मैले आफ्नो सदस्यलाई शिक्षा क्षेत्रमा गल्ती गर्ने र विद्यार्थीलाई ठग्ने अथवा विद्यालयप्रति लापरवाही गर्नेलाई मैले कहिले पनि रक्षा गरिनँ। म कार्यालयभित्र रहँदा शिक्षा कार्यालयसँग सहकार्य गर्दा कतिपय हाम्रा साथीहरू कस्तो हुन्थ्यो भने आफ्नै स्टाफको कसोकोस खाने शिक्षकहरू पनि हुन्थे। मैले त्यस्तालाई दण्डित गर्थेँ कार्यालयभित्रबाट होइन। मैले सरह गरेर हुन्छ कि उहाँलाई भनेर हुन्छ कि होइन, मैले तपाईँलाई यस कारण तपाईँलाई त्यहाँ पठाएको भन्थेँ, मैले खुलस्तै कुरा गर्थेँ मैले होइन। तपाईँले यो गल्ती गर्नुभयो, यसको दण्ड तपाईँले पाउनुपर्छ भनेर मैले कुरा गर्थेँ होइन। त्यसरी चाहिँ शिक्षकहरूको सुरक्षा पहिलो कुरा गरियो, शैक्षिक विकासलाई पनि ध्यान दिइयो होइन। थुप्रै खालका लिडरसिप डिप्लोमेन्ट ट्रेनिङहरू मैले चलाएको छु यहाँ होइन। हाम्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्ध थियो शिक्षक सङ्गठनको, त्यसले चाहिँ स्किल डिप्लोमेन्टका थुप्रै खालका आइटमहरू हुन्थे। र मैले जब मैले आफ्नो कमिटी अधिवेशनबाट जिल्ला कमिटीमा आएर मेरा सदस्यहरू कस्तो हुनुहुन्थ्यो भन्दाखेरि अलि वरिष्ठ सदस्यहरू बाहिर पर्नुभयो, चुनाव हार्नुभयो र मेरा सदस्यहरूलाई नेता नमान्ने स्थिति बनाएको थियो।
अनि मैले पहिलो काम के गरेको भन्दा मेरो कमिटीलाई मैले चाहिँ प्रशिक्षित गर्नुपर्छ, साङ्गठनिक हिसाबले उसलाई चाहिँ समृद्ध गराउनु पर्दछ र म शिक्षक सङ्गठनको नेता हुँ भन्ने अनुभूति दिलाएर पठाउनुपर्छ भनेर मैले हैन 7 दिनको 10 दिनको मैले लिडरसिप ट्रेनिङ चाहिँ उहाँहरूलाई दिएँ, कमिटीलाई पहिला दिएँ, उहाँहरू मार्फत अरू सदस्यहरूलाई दिएर त्यसरी सङ्गठनको भूमिकालाई चाहिँ मजबुत बनाइयो जस्तो लाग्छ मलाई। म अहिले पनि गर्व गर्छु। सायद मेरो कार्यकालमा कुनै शिक्षक जिल्ला शिक्षा कार्यालयमा जाँदाखेरि सङ्गठनको सदस्य हो भने चाहिँ कार्यालयका कर्मचारीले उसप्रति हेर्ने दृष्टिकोण चाहिँ फरक थियो हैन, किनकि लिडरसिपको भूमिका प्रत्यक्ष गरेर रक्षा गर्ने होइन, उसलाई भूमिका दिने हो हैन। सामाजिक हिसाबले, शैक्षिक हिसाबले, भूमिकाको हिसाबले फलानु सङ्गठनको सदस्य हो रे, यसको नेता फलानु हो रे हैन भनेर जब ब्युरोक्राटले उसलाई मर्यादा दिँदैन त्यहाँनिर लिडरसिपले आफ्नो क्वालिटी प्रकट गरेको देखिँदैन हैन। त्यो खालको भूमिकामा हुनुहुन्थ्यो साथीहरू जस्तो लाग्छ मलाई। म कार्यालयमा चाहिँ धेरै जान पर्दैन थियो। मैले चाहिँ म विद्यार्थीबाट आएको मान्छे। विद्यार्थीमा कस्तो हुन्छ भने म सोभि सभापति हुँदै विद्यार्थीबाट आएँ, म बेतलब विदा लिएर सोभि सभापति भएको थिएँ हैन। अनि विद्यार्थीमा ढुङ्गामुढा हाने हुन्छ, गाली गरे हुन्छ हेर्नुहोस् हैन। त्यहाँ जति अराजकता देखायो त्यति राजनीति गरेको ठहर हुन्छ हैन। जब यता आइसकेपछि शैक्षिक प्रशासकहरूसँग डिलिङ गरिएन भने, राम्रो डिलिङ भएन भने काम हुँदैन, काम भएन भने टिचरले लिडर चाहिँ स्वीकार्दैन हैन। त्यसकारण मलाई अलि अप्ठ्यारो चाहिँ भएको थियो त्यो बेलामा। सुरुमा म चाहिँ जब मेरो विद्यार्थीबाट शिक्षक भूमिकामा म परिणत भएँ त्यहाँनिर म आफूलाई व्यवस्थित गर्न साह्रै कठिन चाहिँ परेको थियो हैन। मैले आफूलाई चेन्ज गरेँ त्यहाँनिर र म भूमिका फरक ढङ्गले डिप्लोमेटीहरू अपनाएर विभिन्न ढङ्गले चाहिँ म लालेँ। म अहिले पनि धेरै जिल्ला शिक्षा अधिकारी चिन्दछु, विभागतिर हुनुहुन्छ, मन्त्रालयतिर हुनुहुन्छ हैन। अहिले पनि मेरो त्यो डिगाइसी बाँकी छ। कतिपय शैक्षिक क्षेत्रमा मैले निर्वाह गर्ने भूमिका अहिले पनि गर्न सक्छु जस्तो लाग्छ मलाई। किन भन्दा उहाँलाई चिड्याएर होइन, तर्कको हिसाबले, तथ्यको हिसाबले नै मैले काम लिने गर्थेँ हैन। जब मैले तर्क राख्न सुरु गर्थेँ अनि कार्यालयमा चाहिँ त्योभन्दा अर्को तर्क चाहिँ आउँदैन थियो र उहाँहरूको बुझाइ के थियो भने यसले चाहिँ आफ्नो पक्षलाई मात्र होइन अर्को संस्थाका सदस्यलाई पनि पक्षपात गर्दैन भन्ने चाहिँ थियो हैन। तर अब राज्यका संयन्त्र कस्ता थिए भन्दाखेरि अब सकेसम्म हामीलाई चाहिँ कमजोर बनाउने, राजनीतिक हिसाबले हामीलाई चाहिँ अलिकति डोमिनेट गर्ने अथवा हाम्रा शिक्षक साथीहरूलाई अर्को राजनीतिक प्रभावमा लिन खोज्ने खालका हुन्थे हैन। मैले जति ब्युरोक्रेसीहरूसँग, शिक्षा प्रशासकसँग सम्बन्धहरूलाई विस्तार गर्थेन, जे खालको भूमिका थियो मेरो त्यही खालको अन्य संस्थाका चाहिँ अगुवाहरूसँग मेरो भूमिका हुन्थ्यो हैन। मलाई सम्झना छ अहिले पनि यो काङ्ग्रेस र एमाले निकट रहेका शिक्षकहरू अलि राजनीतिक हिसाबले टाढा हुनुहुन्थ्यो हैन। त्यो बिचमा चाहिँ विद्रोही माओवादीहरू फरक ढङ्गले हिँड्न थाल्नु भएको थियो हैन। अनि सङ्घका शिक्षकहरूले एमालेका शिक्षकहरूका विरुद्धमा सुराकी गर्नुहुन्थ्यो र एमालेका शिक्षकहरूले अब सङ्घकाले सुराकी गरेपछि आफूले पनि दुश्मनीको रूप हेरेर उहाँहरूलाई पनि गर्नुहुन्थ्यो हैन। अनि त्यसको निदान के हो त भनेर मैले खोज्दै जाँदाखेरि मैले चाहिँ सङ्घका लिडरसिपलाई के प्रस्ताव राखेँ भने तपाईँ र हामी एक ठाउँमा उभिएको हेऱ्यौँ भने तलका शुभेच्छकहरू, हाम्रा शिक्षकहरू एक ठाउँमा उभिन्छन् र एकले अर्कालाई चाहिँ दुश्मनी गर्दैन भन्ने खालको निष्कर्ष निकालेर उहाँहरूसँग छलफल चलाएँ र त्यसपछि उहाँहरूलाई पनि म सँगै लिएर हिँड्थेँ, सँगै लिएर हुन्थेँ। मेरा काम उहाँहरूबाट पनि हुन्थ्यो, उहाँहरूको काम मबाट पनि हुन्थ्यो हैन। तर त्यो विधि बनाएर हामी चाहिँ काम गर्थ्यौँ, त्यसरी हामीले चलाएका थियौँ। र मलाई त अहिले लिडरसिप दिए जस्तो लाग्दैन। अहिलेका संस्था सङ्घका साथी, हाम्रा साथीहरू हुनुहुन्छ नि, उहाँहरूले अहिले ठिक छ नेताको रूपमा हुनुहुन्छ, उहाँहरूले आफ्नो भूमिका पुरा गर्नुभयो होला। तर राज्य प्रणालीसँग जहिले पनि मजदुरको राज्यसँग चाहिँ सङ्घर्ष हुन्छ। राज्यले जहिले पनि मजदुरलाई चाहिँ तपाईँको कम श्रममा चाहिँ ज्यालामा चाहिँ काम गराउन चाहन्छ हैन। मजदुरहरू जहिले पनि बढी लिने गरी राज्यसँग डिलिङ गर्नुपर्छ हैन। त्यसैले म अहिले के देख्छु भन्दाखेरि शिक्षक नेतृत्व सम्हाल्नुभएका साथीहरूले कि त राज्यलाई शिक्षकका कुरा बुझाउन सक्नुहुन्न हैन, कि त राज्यले उहाँहरूलाई चाहिँ शिक्षक नेताका रूपमा स्वीकार गरेको छैन जस्तो लाग्छ मलाई हैन। यहाँनिर चाहिँ ग्याप छ भन्ने बुझ्छु मैले हैन। अब हामी जतिसुकै कुरा गरे पनि हिजोको शिक्षा प्रणालीभन्दा अलिक फरक मान्छे हौँ हैन। हामी समाजवादी शिक्षा प्रणालीका रुझानहरू सहितको शैक्षिक विकास खोज्ने मान्छे हौँ हामी हैन। हामी इन्डिभिजुअली वा पुँजीवादी वा चाहिँ त्यस्तो खालको अथवा प्रतिक्रियावादी समाजलाई आवश्यकता नपर्ने शैक्षिक प्रणाली र शैक्षिक सिपहरूको विकास गर्ने मान्छे हामी होइनौँ हैन। हामी जहाँ गए पनि जे गरे पनि हामी समाजवादी रुझानसहितका शिक्षा र मानव जीवन उत्पादन गर्ने मान्छे चाहिँ हौँ हैन। त्यसले हामीले त्यो खालको दिशाबाट अगाडि बढ्यौँ र निरन्तर चाहिँ मलाई लाग्छ शिक्षक सङ्गठनको इतिहासमा म चाहिँ राम्रैसँग भूमिका पुरा गरेको अनुभूति हुन्थ्यो मलाई।
म केन्द्रीय कमिटीभित्र उठेँ भने सबै साथीहरूले यसले के तर्क राख्छ, यसले के एजेन्डा भन्छ भन्ने गर्नुहुन्थ्यो। र सम्भवतः म पहिलोपटक त यो पार्टी विभाजनको कारणले जिल्ला अध्यक्षमा निर्वाचनै भयो होइन। मेरो आदरणीय नेता, म त्योभन्दा अगाडि सदस्य हेमलाल कणेलजीसँग चुनाव लडेर जितेको होइन। दोस्रो पटक म निर्वाचन लड्नु परेन, मेरो विरुद्धमा कुनै साथीले उम्मेदवारी हाल्नु भएन। मलाई हेमलालजीले भन्नुभएको थियो, डन्डीजी यदि तपाईँको जस्तै मिटिङमा मेरा सदस्यहरू आइदिएको भए म जिल्ला सर्लाकै खाने थिएँ भन्नुभएको थियो होइन। उहाँ नेता हुनुहुन्थ्यो, राम्रो थियो, क्षमता एकदम मास्टरमाइन्ड हुनुहुन्थ्यो, तर कमिटीलाई सक्षमता बनाउन सक्नु भएको थिएन। आफू सक्षम हुनुहुन्थ्यो, कमिटीलाई सक्षम बनाउन सक्नु भएको थिएन होइन। मैले के काम गरेँ भन्दाखेरि नयाँ ढङ्गले कमिटी सक्षम बनाएँ होइन। कमिटीलाई एकदम एक्टिभ बनाएँ, सबै कुरा सिकाएँ र उहाँहरूका समस्या आफैले समाधान गर्ने कमिटी बनाए चाहिँ मेरो कमिटी चाहिँ उहाँहरूको भन्दा राम्रो चलेको थियो होइन। अनि त्यो हिसाबले उहाँलाई मलाई स्मरण गराउनु भएको थियो। तपाईँको जस्तै कमिटीका सदस्य मैले बोलाएको ठाउँ आएर मिटिङमा छलफल भाग लिइदिएको भए म जिल्ला सर्लाकै खान्थेँ भन्नुहुन्थ्यो उहाँले मलाई होइन। दोस्रो पटक उहाँ उम्मेदवार बन्न आउनु भएन, मलाई समर्थन गर्नुभएको थियो। म केन्द्रीय सदस्य बने, म निर्विरोधै भएको थिएँ होइन। त्यसपछि मैले केन्द्रीय सदस्यको भूमिका पुरा गरेर राष्ट्रिय रूपमा जे भूमिका पुरा गरेँ शैक्षिक एजेन्डामा, दोस्रो पटक 4 जना साथीहरूले हाल्नु भएको थियो। पछि मेरो लास्ट उम्मेदवारी परेको थियो, मैले हालेपछि उहाँहरू सबैले झिकेर म केन्द्रीय सचिव पनि निर्वाचन भएको थिएँ होइन। मेरो इतिहास त्यहाँ राम्रो थियो, मेरो भूमिका पनि ठिकै थियो जस्तो लाग्छ मलाई। र शैक्षिक क्षेत्रमा रहेका प्रशासकहरू पनि सँग पनि मेरा डिलिङहरू हुन्थे होइन। हामीलाई आरोप लगाउने के थियो भन्दाखेरि जहिले पनि हामी चाहिँ गुणस्तरीय शिक्षाका कुरा गर्थ्यौँ, वैज्ञानिक शिक्षाका कुरा गर्थ्यौँ, सर्वसुलभ शिक्षाका कुरा गर्थ्यौँ होइन। अनि तर हामी सर्वशिक्षा के हो भन्ने कुरा राज्यलाई बुझाउन सकेका थिएनौँ। वैज्ञानिक शिक्षा के हो भन्ने कुरा राज्यलाई चाहिँ त्यसको खाका तयार गर्न सकेका थिएनौँ होइन। हामी जे एजेन्डा उठाएर हिँडेका थियौँ त्यो एजेन्डा चाहिँ के हो भन्ने कुरा राज्यलाई नै बुझाउन नसकेपछि कसरी लागु हुन्छ त होइन। अनि हामीले चाहिँ लामो एउटा 10 दिनको केन्द्रीय कमिटीको छलफल चलाएका थियौँ एकपटक। त्यसभित्र हामीले हाम्रो मानन्दर चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, मङ्गल सिद्धि मानन्दर होइन। त्यो बेला शिक्षक सङ्गठनले चाहिँ हामीले खाका तयार गरेर एउटा तपाईँको तत्कालीन, दीर्घकालीन र अल्पकालीन शैक्षिक विकासका रणनीतिहरू र यसका कन्टेन्ट्सहरूलाई निर्माण गरेर हामीले चाहिँ शिक्षा मन्त्रीलाई बुझाएका थियौँ कि शिक्षक सङ्गठनको वैज्ञानिक शिक्षा यो हो, सर्वसुलभ शिक्षा यो होइन भनेर हामीले उहाँलाई बुझाउन सफल भएका थियौँ होइन। मलाई कस्तो अनुभूति हुन्छ भन्दाखेरि शिक्षक सङ्गठनमा लामो समय काम गरियो, शिक्षकहरूको नेतृत्व गरियो होइन। मैले कक्षा कोठा र सामाजिक हिसाबले भूमिका पुरा गर्दाखेरि मैले उदाहरण पनि दिएको थिएँ। मैले एकचोटि शिक्षा प्रशासकको कार्यक्रममा पनि मैले बोलेको थिएँ होइन। त्यहाँ चाहिँ उहाँहरूले यो लेखको रूपमा तपाईँले प्रकाशन गर्न पऱ्यो, बोल्ने मात्रै गर्नु भने भन्नुभएको थियो होइन। अनि मैले के भनेको थिएँ भने काठमाडौँको फोहोर यदि राज्यले सक्दैन भने शिक्षक सङ्गठनका 10 जना मान्छेलाई जिम्मा दिनुहोस्, 10 वर्ष हाम्रा छोराछोरी पढाइदिनुहोस् होइन। हामी त्यो काठमाडौँको फोहोरबाट ऊर्जा प्राप्त गर्ने विशेषज्ञ तयार गर्छौँ। राज्यलाई एउटा ठुलो चाहिँ स्रोतको चाहिँ तपाईँको विकासको चाहिँ मोडालिटी हामी राज्यलाई दिन्छौँ मैले भनेको थिएँ होइन। मैले अर्को अब वैज्ञानिक शिक्षा भन्छौँ हामीले। मैले विज्ञानले तुलसीको बोटले 25 मिटर परसम्मका त्यो कीटाणुहरूलाई चाहिँ नाश गर्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरिसक्यो। म टिचर भएँ, लामो समयसम्म शिक्षक पेसामा भएँ होइन। अनि हाम्रो शिक्षा प्रणालीले चाहिँ तपाईँको एउटा वैज्ञानिक शिक्षा भनेर टाउको दुख्यो भने डाक्टरसँग जाने शिक्षा चाहिँ सिकायो होइन। तर मेरो वरपरको वातावरणभित्र, मेरो घर वरिपरिको वातावरणभित्र, मेरो बस्ती वरिपरिको वातावरणभित्र विज्ञान छ होइन। मैले आफ्नो समस्या आफै समाधान गर्न सक्ने वैज्ञानिक शिक्षा भन्ने कुरा शिक्षा दिन सकिएन। त्यसैले तुलसीको पातलाई त्यस्तो प्रमाणित त गर्यो विज्ञानले, तर विडम्बना हुनुहोस् म टिचरको हैसियतले कक्षा 1 देखि 10 क्लाससम्म पढाउँदा कुनै पाठ्यक्रममा त्यो तुलसीको पातको विज्ञान मैले बच्चालाई सिकाउन पाइनँ, किनभने कोर्स कन्टेन्टमै त्यो राखिएन, वैज्ञानिक ढङ्गका त्यो चाहिँ चिजहरू ल्याइएन होइन। अनि नल्याइसकेपछि हामीले तिनी कुराहरू चाहिँ उठाउने गरेका थियौँ होइन। विज्ञान भनेको पर्यावरणीय विज्ञान र वातावरणीय विज्ञानसँग शिक्षालाई चाहिँ जोड्नु पर्दछ भन्ने हो। त्यसैले नेतृत्व कस्तो लाग्छ मलाई भन्दा नेतृत्व बसिरहने कुरा नेतृत्व होइन जस्तो लाग्छ। नेतृत्वले निर्माण गरेका सामाजिक एजेन्डाहरू समाज उपयोगी छन् कि छैन भन्ने कुराले अनि त्यसको नेतृत्व सफल कि असफल भन्ने कुराको चाहिँ हेक्का राख्छ होइन। कहिलेकाहीँ आफ्नो एजेन्डा तल पर्दा पनि बलियो एजेन्डा छ भने त्यो कुनै बेला राजनीतिक रूपमा सामाजिक हिसाबले शैक्षिक हिसाबले चाहिँ त्यो निर्णायक ठाउँमा पुग्दछ र त्यो बेला बल्ल थाहा हुन्छ नेतृत्व के हो भन्ने कुरा होइन। त्यसैले यिनी भूमिकाहरू पुरा गरियो, लामो समयसम्म लाग्यो जस्तो लाग्छ होइन। अहिले पनि सम्झना आउँछ, म चाहिँ धेरै दुःख गरेँ मैले सङ्गठनमा लामो होइन। विगत ठाउँहरूमा बस्तीहरूमा गएर मैले गाउँ बस्तीमा गएर थुप्रै माओवादी साथीहरूसँग डिलिङ गरेर शिक्षकहरूको रक्षा गर्ने काममा मेरो
पहिलो समय मेरो त्यसैमा बितेको होइन। र कस्तो हुन्छ भने म फेरि खुलेर गर्थेँ, लुकेर गर्दैन। यहाँका प्रशासकहरूसँग मैले खुलेर भन्थेँ म माओवादीसँग बस्न जाँदैछु होइन, अनि तपाईँहरूको उपस्थिति रह्यो भने राम्रो हुन्न भनिदिन्थेँ मैले। र उहाँ पनि भन्थेँ मैले म कुरा गरेर आएको छु, आउनुहोस् खुल्लुम खुल्ला छलफल चलाउँ भन्थेँ मैले होइन। त्यसैले नेतृत्व भन्ने अलिक फरक चिज हो जस्तो लाग्छ। अब एउटा सम्झना छ मलाई, हाम्रो शिवप्रसाद उपाध्याय मेरो सचिव हुनुहुन्थ्यो, उहाँहरूलाई माओवादीले अपहरण गरेर लानुभयो होइन। त्यो बेला पार्टीका मान्छेहरू गाउँमा जान नसक्ने अवस्था थियो। अनि मलाई के लाग्यो भने अब मेरो सचिव नै सुरक्षित भएन भने म चाहिँ त्यसको अध्यक्ष हुन मोरली मलाई सुहाउँदैन भन्ने मैले ठालेँ होइन। जब मेरो सचिवको रक्षा मैले गर्न सक्दिनँ त मेरा सदस्यहरूको अनुभूति के हुन्छ? लिडरसिपप्रति विश्वास उनीहरूको गुम्छ। आफ्नो जीवन सुरक्षाका निम्ति उनीहरू चाहिँ तपाईँको लिडरसिपलाई हेर्न सक्दैनन्। त्यसपछि आफ्नो अनेक विकल्पहरू खोज्छन्, नेता मान्दैनन् है। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने म जान्छु भनेर निस्केँ। मैले थुप्रै नेताहरू यहाँ राखेर छलफल चलाएँ त्यो बेलामा। अनि त्यो बेला अब मैले नाम नभनौँ, कसैका ढाड दुखे, कसैका चाहिँ बिरामी भए, बिरामी परिवार, कसैका काम परे होइन, कोही हिँड्नु भएन। अनि म यहाँबाट निस्केँ, यता नेता हुँदै गएँ। मलाई रामघाट र छिम्चुका शिक्षक साथीले साथ दिनुभयो। मैले सङ्घका साथीहरू पनि त्यहाँ जान खोज्नुभएको थियो, मैले उहाँलाई फर्काइदिएँ, तपाईँ रिस्क हुनुहुन्छ फर्किनुहोस् भने। अनि म माथि गएँ, उहाँसँग भेटेँ, मैले छलफल चलाएँ होइन। अनि म कसरी गएको थिएँ भन्दाखेरि मैले मेरो केन्द्रीय समितिलाई अनुरोध गरेको थिएँ, सुर्खेतको अध्यक्षको नेतृत्वमा शिक्षक सङ्घको सचिवको उद्धारका निम्ति टोली खटाइएको छ भन्ने एउटा न्युज मात्रै पठाइदिनुहोस् मलाई। मेरो नेता चाहिँ मलाई आउनु पर्दैन, एउटा न्युज चाहिँ रेडियोमा फुकिदिनुहोस्, म जान्छु भने होइन। गएँ, मसँग मानव अधिकार कर्मीहरू पनि सँगसँगै हुनुहुन्थ्यो, म लिएर गएको थिएँ होइन। अनि त्यसपछि उहाँलाई चाहिँ यही हुनुहुन्छ अहिले हाम्रो पार्टीभित्र नेता साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो लामै छलफल भयो होइन। उहाँहरू लुक्नु भएछ, किन भन्दा जो मान्छेले अपहरण गर्नुभएको थियो उहाँको जीवन रक्षा मैले गरेको थिएँ। जुन माओवादी साथीले मेरो सचिवको अपहरण गरेर राख्नु भएको थियो उहाँको जीवन रक्षा नै मैले गरेको थिएँ होइन। अनि उहाँ मलाई गएको देखेपछि उहाँ लुक्नु भएछ, हेर्नुहोस्, छानामा, त्यो नेटाको बजारमाथि छानामा गएर लुक्नु भएछ। त्यहाँभन्दा उता हामीलाई जान दिने कुरा भएन, अलिअलि त्यहाँ डिस्कस भयो। त्यसपछि हामी त्यहीँ बसिराख्यौँ होइन। जब उहाँलाई पिसाबले र दिसाबले च्यापेछ बल्ल झर्नुपर्ने भयो, तलबाट झर्नुभयो। झरेपछि अनि बल्ल उहाँ नतमस्तक हुनुभयो। अनि साँझ राति बस्यौँ, बसेर पछि भोलिपल्ट गुम्मीमा फिल्म हलमा चाहिँ ल्याउने भन्ने कुरा हो होइन। हामी त्यहाँ आउने, तपाईँहरू त्यहाँ आउनुलाई हामी त्यहाँ ल्याइदिन्छौँ भन्नुभयो शिवजीलाई। अनि त्यसपछि म तल रामघाट झरेँ। त्यो बेलामा मेरो घरमा चाहिँ टेलिफोनमा चाहिँ प्रशासनबाट म्याडमलाई थ्रेट माओवादीसँग बस्न गएको रहेछ। त्यो बेला मोबाइलहरू थिएन, मलाई सम्झना छ रामघाट पिसियो थियो। पिसियोमा आएर मैले घरमा कुरा गरेँ। घरमा कुरा चाहिँ म्याडमले लिन थाल्नु होइन। अनि पछि मैले सिडिओलाई फोन गरेँ, एसपीलाई फोन गरेँ कि तपाईँहरूले के गर्नुभएको, कि मेरो सदस्यको रक्षा गर्नुहोस्, कि मेरो घरमा तपाईँहरूले आतङ्क किन मचाउनु भएको भनेर त्यहाँ कुरा गरेँ। त्यसपछि हामी फिल्म हलमा गयौँ। त्यहाँ चाहिँ पनि ल्याइएन सचिवजीलाई। अहिले हाम्रो प्रचार विभागको जिम्मा लिनुभएको छ गङ्गाराम तिमिल सिन्हा आउनुभयो। अनि उहाँहरूसँग लामो डिस्कस भयो, मेरो छलफल भयो होइन। उहाँहरूको अब अलिक त्यो बेला अलि रवाब फरकै थियो। म पनि अब मरै मरिन्छ भन्नेमै मान्छे हुँ म होइन। म पनि डराउने थिइनँ। भयो पछि मैले उहाँलाई त्यहाँ च्यालेन्ज दिइसकेपछि उहाँले शुक्रबारको साँझ सुर्खेत पुर्याउँछ भन्नुभयो। त्यो सम्झौता गरेर फर्केँ। अनि शुक्रबारको साँझ मेरो सचिव चाहिँ सुर्खेत आइपुग्नु भएको थियो होइन। भने चाहिँ यस्ता थुप्रै घटना छन्, धेरै साथीहरूको रक्षा गरियो जस्तो लाग्छ मलाई होइन। अन्त के गर्नु मलाई थाहा छैन। मेरो स्कुलबाट चन्दा चाहिँ मैले दिइनँ कसैलाई पनि। मेरो स्कुलबाट अहिले पनि कसैले चन्दा मैले माओवादीलाई दिएको थिएँ भन्ने मेरो कोही टिचर पाउनुभयो भने म अहिले पनि माफी माग्न तयार छु होइन। मैले टिचर साथीहरूलाई आफूले एक्सन गर्थेँ, गल्ती गरेको भए दण्ड गर्थेँ, तर बाह्य आक्रमणको रक्षा गर्ने भूमिकामा चाहिँ म रहन्थेँ होइन। त्यो खालको भूमिका पुरा गरियो जस्तो लाग्छ मलाई। र राष्ट्रिय रूपमा सुर्खेतको सङ्गठनलाई राम्रोसँग चिनाइयो। त्योभन्दा अगाडि नेताहरू हामीभन्दा प्रबुद्ध हुनुहुन्थ्यो, हामीभन्दा इतिहास बोकेका हुनुहुन्थ्यो होइन। तर राष्ट्रिय रूपमा शिक्षक सङ्गठन चिनिएको थिएन सुर्खेतको। मेरो नेतृत्वमा मैले राष्ट्रिय रूपमा चिनाउन सफल भएँ जस्तो लाग्छ मलाई होइन। एउटा इतिहासलाई चाहिँ एक ठाउँमा उभ्याउन सफल भएँ जस्तो लाग्छ मलाई। विक्रम सम्वत 2060 साल माघ 2 गते नेपाल शिक्षक युनियनको प्रथम अधिवेशनबाट नेपाल राष्ट्रिय सङ्गठनका तर्फबाट नेतृत्व गर्दै धनसिंह खड्काको अध्यक्षतामा जिल्ला समिति गठन भयो।
9औं र 10औं जिल्ला अधिवेशनबाट विक्रम सम्वत 2062 वैशाख 16 गतेदेखि 2069 चैत्र 27 सम्म शिवप्रसाद उपाध्यायको अध्यक्षतामा सुर्खेत जिल्ला कमिटी गठन भयो। यो समितिले पनि शिक्षकका माग र अधिकारका सन्दर्भमा थुप्रै कार्यक्रमहरू गरेको छ। 62-63 भन्दा पनि त्योभन्दा पनि अझ अगाडिदेखि म शिक्षक सङ्गठनको नेतृत्वमा छु। जिल्लाको सचिव भएर पनि काम गरेको छु, विगतमा जिल्ला समितिमा सदस्य भएर पनि काम गरेको छु र यो लामो समयमा विशेष गरेर 65 देखि 69 सम्मको यो बिचमा त म यो संस्थाको प्रमुखै भएर सङ्गठनको अध्यक्ष भएर नै मैले काम गरेँ। त्यो अवसर चाहिँ सुर्खेतको शिक्षक सङ्गठनले मलाई प्रदान गर्यो। त्यो बेला तपाईको 62-63 को आन्दोलनमा त पेशागत महासङ्घको अध्यक्ष पनि थिएँ म सुर्खेतमा। शिक्षक सङ्गठनकै नेतृत्वमा यता सङ्गठनको अध्यक्ष, तपाईको उतातिर चाहिँ पेशागत महासङ्घको पनि अध्यक्ष भएका कारणले हामीले हाम्रै एउटा कार्यक्रमबाट आन्दोलनमा सहभागिता पनि देखायौँ। यो दिनको 62-63 को आन्दोलनमा त्यो व्यवस्था परिवर्तनको आन्दोलन, ज्ञानेन्द्रको चाहिँ निरङ्कुशता विरुद्धको आन्दोलनमा सशक्त भूमिका निर्वाह गरेका थियौँ। त्यति बेला त्यही प्रधान थियो र जब शिक्षक सङ्गठनको नेतृत्वमा जब म आएँ, सङ्गठनले गर्नुपर्ने त थुप्रै कामहरू छँदैछन्। सबै कुरा चर्चा गरेर पनि सम्भव हुँदैन, नियमित कामहरू नै हुन्। त्यसमध्ये तपाईको चाहिँ शिक्षक सङ्गठनको यो भवन निर्माण गर्ने कुरा म आफू अध्यक्ष हुँदाखेरि नै गणेशचोकमा भएको भवनलाई वितरण गरेर यहाँ चाहिँ यो सबैको पाइक पर्ने एउटा एकाडेमिक एरियामा यो भवन स्थापना गर्नुपर्छ भनेर चाहिँ त्यो चाँजो मिलाएर यसको मेरै नेतृत्वमा त एउटा कमिटी पनि गठन गरेका थियो र त्यसैले अहिले यो हामी यो भवन पनि खडा छ। यो काम एउटा महत्त्वपूर्ण भएको छ। त्यस्तै गरेर शिक्षक सहकारी चाहिँ स्थापना गर्न सकियो। त्यो अहिले सुर्खेतका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका धेरै सदस्यहरू यसमा गोलबन्द हुनुहुन्छ। अहिले त्यो क्षेत्रमा राम्रो काम गरेको छ, एउटा अर्को महत्त्वपूर्ण काम छ। त्यसपछि मध्यपश्चिमाञ्चल विकास क्षेत्र हुँदाखेरि सुर्खेतमा सदरमुकाम सुर्खेत, तर चाहिँ सबै अफिसहरू नेपालगञ्ज हुने र विश्वविद्यालय स्थापना गर्ने चर्चा परिचर्चा भइरहेको थियो। मध्यपश्चिम विश्वविद्यालय, नेपालगञ्जका उद्योगी व्यापारीहरू सबैले चाहिँ आफैले व्यक्तिगत हिसाबले डोनेसन गरेर त्यसलाई चाहिँ नेपालगञ्जमा बाँकेमा चाहिँ यो विश्वविद्यालय स्थापना गर्नुको निम्ति पनि प्रयत्नहरू अगाडि बढ्यो। म नै शिक्षक सङ्गठनको अध्यक्ष हुँदाखेरि वास्तवमा 51,91,111 रुपियाँ तपाईको चाहिँ नि फन्डिङ गर्ने गरी सुरुमा तपाईको शिक्षक सङ्गठनमा छलफल चलाएर सबै सुर्खेतका चाहिँ सबै संस्थाहरूलाई पनि त्यसमा सामेल गराएर शिक्षक महासङ्घ मार्फत हामीले त्यो महत्त्वपूर्ण कामहरू गऱ्यौँ र म आफू नै अध्यक्ष भइरहँदाखेरि 24 लाखभन्दा बढी विश्वविद्यालयको निम्ति पैसा सङ्कलन गरेर सुर्खेतका शिक्षक सङ्गठनका सदस्यहरूबाट त्यो पैसा अहिले पनि शिक्षक सङ्गठनसँग छ। यी महत्त्वपूर्ण कामहरू गर्न सकिएकोमा अहिले पनि सन्तोष लाग्छ। वास्तवमा राम्रो काम गर्न खोज्यो भने, सबैलाई बुझाउन सकियो भने धेरै मान्छेको साथ सहयोग चाहिँ लिन सकिन्छ भन्ने मलाई त्यसले पनि प्रेरणा प्रदान गरेको छ। र म अरू साथीहरूलाई पनि भन्छु, सुरुमा कुरा उठाउँदाखेरि अलि अप्ठ्यारो होला, तर त्यो असल इस्यु छ भने, सबैले मन पराउने इस्यु छ भने त्यसलाई सबैको साथ र सहयोग पाइन्छ भन्ने चाहिँ प्रेरणा लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो बिचमा एकातिर यो भयो, अर्कोतिर चाहिँ द्वन्द्व थियो। त्यो बेला चरम द्वन्द्व भइरहेको बेला तपाईको चाहिने के त भन्दाखेरि म एउटा गाउँको दूरदराज विद्यालयमा पढाउने शिक्षक मटेलामा थिएँ। त्यति बेला शिक्षक सङ्गठनको नेतृत्वमा रहिरहँदाखेरि, सचिव भइरहँदाखेरि त्यति बेला अरू संस्थाहरूले आफ्ना गतिविधिहरू स्वतस्फूर्त ढङ्गले चलाउन पाउँदैनथे। द्वन्द्वमा सामेल भएको माओवादी र राज्य पक्षको बिचको जुन द्वन्द्व थियो त्यसले गर्दाखेरि अप्ठ्यारो थियो। त्यस्तो बेला पनि मैले चाहिँ सङ्गठनका कामलाई चुस्त दुरुस्त ढङ्गले उहाँहरूसँग छलफल चलाउँदै
तपाईँको चाहिँ नि आफ्ना कामहरूलाई अगाडि बढाइयो। कतिपय यस्ता कामहरू गर्दाखेरि आफूलाई नटेरेको, आफ्नो अवज्ञा गरेको भन्ने ठानेर त्यति बेला चाहिँ माओवादी साथीहरूलाई पनि भरम परेछ र मलाई दुःख दिने काम पनि गर्नुभयो, अपहरण गर्नुभयो, मुद्दा लगाउनु भयो होइन। ती सबै चिजहरूलाई निवारण गरेर नै तपाईँको अगाडि बढ्न सकियो। अब दुईटा, मैले आफू लामो समय शिक्षक सङ्गठनमा बसिरहँदाखेरि त्यति बेला पनि मेरो संश्लेषण थियो। मैले तपाईँको दुई कार्यकाल जिल्लाको अध्यक्ष भएर काम गरेँ, एउटा कार्यकाल चाहिँ राष्ट्रिय समितिको सदस्य भएर भेरी अञ्चल इन्चार्ज भएर पनि मैले काम गरेको छु। देशका विभिन्न जिल्लाहरूमा घुमेको छु, सङ्गठनका गतिविधिहरूको बारेमा सबै मलाई जानकारी पनि छ। के हुँदो रहेछ भने वास्तवमा श्रमजीवी वर्गको मुक्तिको निम्ति जुन मार्क्सले चाहिँ उद्घोष गर्नुभएको थियो, सर्वहारा श्रमजीवी वर्गको मुक्ति कम्युनिस्ट पार्टीबाट मात्रै हुन्छ, मार्क्सवादी विचारबाट मात्रै हुन्छ, मार्क्सवाद र लेनिनवादी दर्शनबाट मात्रै हुन्छ भन्ने जुन दृष्टिकोण थियो, त्यो दृष्टिकोण अनुसार नै बढ्दा हामी एउटा निश्चित टुङ्गोमा पुग्न सक्ने रहेछौँ। अर्को कुरा, कुनै पनि पेसागत सङ्गठन पनि बिना विचारले चाहिँ चल्न सक्दैन र अहिले दुनियाँका जति पनि तपाईँको चाहिने सङ्गठनहरू छन् ती दुईटा ध्रुवमा बाँडिएका छन्। एउटा चाहिँ पुँजीपति वर्गहरूको खडा गरेको अन्तर्राष्ट्रिय मञ्चमा सामेल छन्, एउटा चाहिँ समाजवादीहरूले खडा गरेको मञ्चमा सामेल छन्। हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन वास्तवमा WFTUसँग गोलबन्द हुनुपर्ने, आबद्ध हुनुपर्ने, अन्तर्राष्ट्रिय रिलेसन कायम गर्नुपर्ने यहीसँग छ। यो एकातिर यो मिलिरहेको छैन। अब अझ पनि त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने म सुझाव पनि राख्न चाहन्छु। दोस्रो कुरा, पछिल्ला दिनमा जुन एउटा गरिमा शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले कायम गरेको थियो, पछिल्लो चरणमा यो अलि स्खलित भएको छ। यसले आफैले आफ्ना विधानहरूलाई पालना नगर्ने र आम टिचरको नेतृत्व गर्न नसक्ने एउटा अवस्थाबाट अगाडि बढिरहेको छ। यसले समयमै आफूलाई सच्याउन सकेन भने तपाईँको चाहिँ नेपाली शिक्षकको मन जित्न पनि सक्ने छैन, शैक्षिक क्षेत्रका चाहिँ जल्दाबल्दा समस्याको समाधान गर्न पनि सक्ने छैन। त्यस कारणले यो दिशातिर यसले चाहिँ ध्यान केन्द्रित गर्नुपर्दछ भन्ने सुझाव म राख्न चाहन्छु। शिक्षक सङ्गठन सुर्खेतमा लागे बापत शिक्षक नेता शिवप्रसाद उपाध्यायलाई तत्कालीन नेकपा माओवादीले करिब 15 दिनसम्म कब्जामा लिएको थियो। 11औं जिल्ला अधिवेशनबाट विक्रम सम्वत 2069 चैत्र 28 गतेदेखि 2074 साल फागुन 5 गतेसम्म रामबहादुर साईको अध्यक्षतामा बनेको सुर्खेत जिल्ला समितिले काम गर्यो। शिक्षकका माग र अधिकारका सन्दर्भमा यो समितिले पनि थुप्रै काम गरेको छ। नमस्कार, मेरो नाम रामबहादुर साई। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति सुर्खेतको 11औं जिल्ला अधिवेशनबाट निर्विरोध रूपमा निर्वाचित भएको अध्यक्ष। म एक कार्यकाल खाएँ, करिब 5 वर्षको चाहिँ कार्यकालको अवधि मैले बिताएँ। यो अवधिमा मैले केही कुराहरू स्मरण गर्ने लायकको चाहिँ काम गरेको छु भन्ने मलाई आफूलाई अनुभूति हुन्छ। छोटोमा मैले भने यो सङ्गठनको हामी बसिरहेको जहाँ अहिले लिइरहेको छु, इन्टरभ्यू भइरहेको छ, यो घर निर्माण मेरो कार्यकालमा भएको हो। हामीले करिब 63 लाखभन्दा बढी चाहिँ शिक्षकहरूबाटै पूर्व अग्रजहरूले चाहिँ शिक्षकको तलबबाट दुःख गरेर सङ्कलन गरेको पैसालाई मैले सदुपयोग गरेँ र आज चाहिँ शिक्षक सङ्गठन सुर्खेतको आफ्नो सानमा हामी आफ्नै भवनमा चाहिँ अहिले चाहिँ हामी मिटिङहरू सञ्चालन गर्ने भएको छौँ। यहाँ हामीले चाहिँ शिक्षक सहकारी बचत ऋण सहकारी संस्था पनि सञ्चालन यहीँबाट गरेका छौँ। अनि हामीले अहिले चाहिँ अर्को चाहिँ शैक्षिक गतिविधि अहिले भर्खर मात्र सकियो, नेल्टा भन्ने चाहिँ संस्था छ एउटा सुर्खेतको, नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन भन्ने संस्था। त्यो संस्थाले चाहिँ करिब 6-7 वर्ष जति हामीसँग एग्रिमेन्ट गरेर चाहिँ यहाँ चाहिँ आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्यो र त्योबाट हामीले चाहिँ यो हाम्रो सङ्गठनलाई आर्थिक उपार्जनको काममा चाहिँ सहयोग मिल्यो भन्ने लाग्छ। अहिले अर्को संस्थालाई एग्रिमेन्ट भएको रहेछ, मैले भर्खरै वर्तमान अध्यक्षसँग चाहिँ कुरा गरेँ। यो एउटा भयो। त्यसपछि हामीले यो बिचमा शिक्षक सहकारी सुर्खेतमा 67 सालदेखि सुरु भएको हो। म सचिव थिएँ त्यो बेलामा। त्यो अलि सुस्त गतिमा चाहिँ हिँडेको थियो। करिब 257 जना चाहिँ मात्रै म अध्यक्ष हुँदाखेरि तपाईँको चाहिँ सदस्य हुनुहुन्थ्यो। सुर्खेतका शिक्षक सङ्गठन जो NNTAसँग सम्बद्ध छ साथीहरू हुनुहुन्छ, त्यो मेरो कार्यकालमा हामीले डब्ल्याएर गयौँ। 500 भन्दा बढी चाहिँ सदस्यहरू बन्नुभयो। अहिले त अब चाहिँ तपाईँको हामीले सुरुवातमा 200 रुपियाँ चाहिँ मासिक बचत गरेर सुरुवात गरेको संस्था अहिले मासिक 1000 जम्मा गर्छौँ। 3-4 करोडभन्दा बढीको कारोबार गरेका छ।
अलि मलाई लाग्छ मेरो चाहिँ कार्यकालमा त्यसले पनि चाहिँ यता शिक्षक सहकारीले पनि चाहिँ अलिकति आफ्नो के अरे कार्यक्रम गर्नमा आर्थिक रूपले चाहिँ छलाङ हाल्न चाहिँ सफल भयो। अब संस्थागत रूपमा चाहिँ सङ्गठनको विस्तारको कुरा गर्नुहुन्छ भने म आफू चाहिँ भर्खर चाहिँ अध्यक्ष हुँदाखेरि सुर्खेतमा शिक्षक सङ्घ सङ्गठन युएनटो गरी अब त्यसपछि 4-5वटा चाहिँ अरू शैक्षिक संस्थाहरू छन् शिक्षकका संस्थाहरू। त्यो मध्ये सबैभन्दा ठुलो चाहिँ संस्था शिक्षक सङ्घलाई मानिन्थ्यो। हामी दोस्रो दर्जाको अथवा दोस्रो चाहिँ के अरे ठुलो संस्था थियो। मेरो कार्यकालको सुरुवातमा हाम्रो सुर्खेतको चाहिँ शिक्षक संस्थाहरूमध्ये हामी दोस्रो ठुलो थियौँ। तर हामी जब चाहिँ मेरो कार्यकालमा हामीले चाहिँ शैक्षिक गतिविधि चाहिँ हाम्रो चाहिँ साङ्गठनिक गतिविधि तीव्र रूपमा लग्यौँ र मेरो कार्यकालकै पछि समाप्त हुने बेलामा फेरि हामीले नेपाल सुर्खेतको के अरे शिक्षक युनियनलाई हामीले शिक्षक महासङ्घमा परिवर्तन गरे माथि हेड अफिसबाट मानौँ के राष्ट्रिय समितिबाट। त्यो भइसकेपछि अहिले चाहिँ हामी चाहिँ सुर्खेतमा पहिलो चाहिँ शिक्षक के अरे अर्को संस्थाको प्रमुख संस्था हुन सफल भयौँ होइन। त्यो सँगसँगै यो बिचमा हामीले यो के अरे शिक्षकहरूले आफ्नो पेसागत हक अधिकारको कुरा मात्रै गर्छन् भन्ने कुरालाई चाहिँ अलिक मिनिमाइज गर्नुपर्छ। जहाँ शिक्षक त्यहाँ विद्यार्थी, जहाँ विद्यार्थी त्यहाँ शिक्षक हुनुपर्छ भन्ने मनसायका साथ सुर्खेतमा 20-21 वर्षदेखि चाहिँ दरबन्दी मिलान चाहिँ नभएको कुरालाई त्यो पनि चाहिँ शिक्षा शाखामा हामीले दरबन्दी मिलान गऱ्यौँ। थुप्रै साथीहरू चाहिँ भ्यालीभन्दा बाहिर गएर चाहिँ तपाईँको शिक्षकहरू अहिले पनि चाहिँ सेवारत हुनुहुन्छ। जुन विद्यालयले वर्षौँदेखि चाहिँ दरबन्दी पाएको थिएन ती विद्यालयले चाहिँ पाएको छ होइन। त्यो सँगसँगै चाहिँ यहीँभित्र पनि हामी यहीँ बसिरहेका छौँ। मेरै कार्यकालमा यो सृजनशील चाहिँ के अरे पुस्तकालय चाहिँ सृजना के अरे गऱ्यौँ। करिब 1 लाखभन्दा बढी चाहिँ कोषबाट खडा गरेको चाहिँ पुस्तकालय शिक्षकहरू चाहिँ जहिले पनि तपाईँको चाहिँ के अरे यो पढ्दैनन्, अध्ययन गर्दैनन्, क्लासरुममा चाहिँ तपाईँको राम्रो चाहिँ आफ्नो पर्फर्मेन्स देखाउँदैनन् भन्ने खालको जुन म्यासेज थियो। अब त्यसलाई चाहिँ अलिक पढ्नुपर्छ है, मेहनत गर्नुहोस् तपाईँहरू पनि। अलिक क्वालिटी एजुकेसनको बारेमा चाहिँ अभिभावकबाट चाहिँ सबै ठाउँबाट आएको चाहिँ प्रेसर छ। यसलाई चाहिँ आफूले पनि अध्ययन बढाउनुहोस् भनेर त्यसलाई चाहिँ प्रशय गर्नको लागि हामीले एउटा पुस्तकालय पनि खोल्यौँ। त्यो पुस्तकालय अहिले पनि छ। साथीहरू पढ्न चाहिँ हार्ड कपी चाहनु भयो भने यहाँ आएर पढ्ने गर्नुहुन्छ होइन। थुप्रै चाहिँ हामीले त्यो बिचमा चाहिँ तपाईँको चाहिँ आइसिटी सम्बन्धीका ट्रेनिङहरू चलायौँ। मेरो पालामा चाहिँ मैले 2-3वटा चाहिँ ट्रेनिङहरू चलाएँ। तपाईँ आइसिटी सम्बन्धी ट्रेनिङ चाहिँ कम्तीमा टिचरहरूलाई अलि हामी खालको पुरानो चाहिँ ओल्ड एजका टिचरहरू जो नयाँ चाहिँ प्रविधिसँग चाहिँ अनभिज्ञ हुनुहुन्छ उहाँहरूलाई सुरुवाती चाहिँ तपाईँको उपाय पनि दिनुपर्छ भनेर मैले ट्रेनरहरू चाहिँ तपाईँ ल्याएर चाहिँ तपाईँको ट्रेनिङ चलाएँ होइन। यसरी सरसर्ती हेर्दाखेरि सुर्खेत जिल्लामा तपाईँको केही कामहरू स्मरणयोग्य छ भन्ने चाहिँ मलाई लाग्छ। विक्रम सम्वत 2074 फागुन 4, 5 र 6 गते वीरेन्द्रनगरमा भएको सुर्खेत जिल्लाको 12औं अधिवेशनबाट रत्नबहादुर बुढाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भयो। समितिको उपाध्यक्षमा ओम बहादुर दर्लामी र महिला उपाध्यक्षमा हरिमाया कोइराला चयन हुनुभयो। यसैगरी समितिको सचिवमा डिलाराम भण्डारी, कोषाध्यक्षमा चन्द्रप्रसाद ढकाल, सहसचिव हस्तकुमारी महतरा र सहकोषाध्यक्ष रीता पौडेल सहित 28 सदस्यीय जिल्ला समिति बनेको छ। हाल जिल्ला सल्लाहकारहरूका रूपमा रामबहादुर साई, जङ्गबहादुर दर्लामी, चन्द्र आचार्य, मन्जु सुनार, भक्तबहादुर साई र देवबहादुर खत्री रहनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अब सुर्खेतको 12औं जिल्ला अधिवेशन अब 2074 साल फागुन 5-6 गतेसम्म सञ्चालन भयो। त्यसपछि म निर्वाचित भएँ। वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आफैमा एउटा नेपालको पहिलो ट्रेड युनियन पनि हो। शिक्षकहरू, विद्यालय कर्मचारीहरूको एउटा मात्र सशक्त सङ्गठन 2036 सालमा स्थापना भएको। यसको सदस्य हुनुमा पनि म गौरवान्वित थिएँ। म चाहिँ अब गर्व गर्थेँ र समय परिस्थितिले मलाई जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा समय कालखण्डले त्यहाँसम्म पुर्यायो र म अझ हर्षित भएँ र मेरो चाहिँ सबै हाम्रो चाहिँ एनएनटिएको सदस्यहरू, शुभचिन्तकहरू सबैप्रति चाहिँ म कृतज्ञ छु, म ऋणी छु। वास्तवमा मैले जति सोचेको थिएँ त्यो गर्न अलिकति यो बदलिदो परिस्थितिका कारणले पुरै कार्यकाल करिब 4 वर्ष भयो। 4 वर्षको अवधिमा हामीले सोचे जस्तो गर्न नसके तापनि
तर सम्झना लायकका महत्त्वपूर्ण चाहिँ कामहरू हाम्रो टिमले गर्न सफल भएको छ। सुरुमा त देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हाम्रा यो राजनीतिक संरचनाहरू प्रशासनिक संरचनाहरूमा पनि फेरबदल आयो र हामी जिल्ला समितिले मुख्य कुरा चाहिँ स्थानीय तहका संरचनाहरूलाई कसरी मजबुत बनाउने, स्थानीय तहका अधिवेशनहरू त सम्पन्न भइसकेका थिए तर उहाँहरूलाई सशक्तिकरण तर्फ लैजाने, उहाँहरूलाई चाहिँ कसरी जुझारु बनाउने। अनि यो हाम्रो चाहिँ सङ्गठनको उद्देश्य भनेकै एउटा पेसागत हकितको कुरा मात्रै छैन, यहाँ शैक्षिक विकासका कुराहरू जोडिएका छन्, सामाजिक न्यायका कुराहरू, यो जति पनि विभेदहरू छन् त्यसको अन्त्यका कुराहरू जोडिएका छन्, प्रजातन्त्र यो चाहिँ लोकतन्त्रको संरक्षणका कुराहरू जोडिएका छन् र यो सन्दर्भमा हाम्रो सङ्गठनले नेतृत्व गर्दै जिल्लाका सबै स्थानीय तहदेखि लिएर जिल्ला महासङ्घ शिक्षक महासङ्घलाई बनाउने कुरामा र महासङ्घका अधिवेशनहरू पनि हामीले समयमै सम्पन्न गर्ने काम गऱ्यौँ। एउटा स्थानीय तहका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका समितिहरूलाई सशक्त बनाएर स्थानीय सरकारसँग कसरी सौदाबाजी गर्ने, कसरी चाहिँ आफ्ना हक अधिकार र आफ्नो पेसालाई मर्यादित बनाउने, कसरी शैक्षिक विकास गर्ने भन्ने कुरा हाम्रो ध्यान गयो भने त्यसपछि हाम्रो पेसागत यो विद्यालय शिक्षक र कर्मचारीहरूको साझा छाता संस्था नेपाल शिक्षक महासङ्घ देशभरिमा धेरै ठाउँमा अहिले पनि चाहिँ ती गठन हुन सकेका छैनन्, त्यहाँ अधिवेशनहरू सम्पन्न हुन सकेका छैनन्। तर हाम्रो पहलमा हाम्रो नेतृत्वमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्वमा सुर्खेतका सबै स्थानीय तह र जिल्लाको हामीले महासङ्घ गठन गर्न सफल भयौँ। यो एउटा महत्त्वपूर्ण चाहिँ काम थियो। त्यसपछि हामीले अहिले बदलिदो परिस्थितिमा शिक्षकहरूलाई यो सूचना प्रविधि सम्बन्धी चाहिँ तालिमहरू दिनुपर्छ भनेर हामीले यो मलाई सम्झना छ 75 सालको यो कार्तिक चाहिँ 9-10 गते हामीले स्थानीय तहका पदाधिकारीहरू नेतृत्वमा रहेका अध्यक्ष उपाध्यक्ष सचिवहरू लगायत जिल्लाका पदाधिकारी र सदस्यहरूलाई आइसिटी सम्बन्धी चाहिँ ट्रेनिङ चलायौँ। किन भन्दा अहिले त्यो ट्रेनिङले अहिले हामीलाई चाहिँ महसुस गराएको छ कि आज शिक्षकहरू घरमा बसेर विद्यार्थीहरू घरमा बसेर अहिले शिक्षण क्रियाकलापलाई अगाडि बढाउन सकिएको छ। एउटा हामी यही बिचमा आन्दोलनमा पनि गयौँ। हामीले चाहिँ 2075 सालकै कार्तिक चाहिँ 16 गते स्थानीय तहमा धरना गऱ्यौँ। 30 गते चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा धरना कार्यक्रम सञ्चालन गऱ्यौँ र यो मङ्सिरको 14 गते काठमाडौँ जाउँ भन्ने आन्दोलन थियो। काठमाडौँमा सुर्खेतबाट धेरै शिक्षक साथीहरू चाहिँ सहभागी हुन पनि सक्नुभयो तर दुर्भाग्यवश हामीलाई एउटा गाडी नै यो बाँकेको चाहिँ चप्परगौडीमा रातभर पुलिसले नियन्त्रणमा लिएर हामीलाई काठमाडौँ जानबाट पनि रोकेको थियो। स्वयं त्यो गाडीमा एनएनटीको सुर्खेतको अध्यक्ष म स्वयं र अन्य हाम्रा पदाधिकारी साथीहरू लगायत शुभचिन्तक अरू सदस्य साथीहरू थुप्रै त्यो काठमाडौँ जाउँ आन्दोलनमा जान वञ्चित पनि हुनुभयो। कतिपय साथीहरू प्लेनबाट जानुभयो भने कतिपय आफ्नो तरिकाबाट काठमाडौँमा करिब सुर्खेतको 40-45 जना चाहिँ शिक्षकहरूको उपस्थिति हुन सफल भयो र हामी सुर्खेतको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो बिचमा शिक्षकका हाम्रा सदस्यहरू बाहिर जिल्ला र यहीँ अपायक भएका साथीहरू थुप्रै साथीहरू यो कार्यकालमा घरपायक सरुवा हुन सफल हुनुभएको छ र हामीले शिक्षक सेवा आयोगको निष्पक्षतामा जोड दियौँ र अहिले मेहनती हाम्रा सदस्यहरू धेरै अहिले शिक्षा सेवा आयोग पास गर्न चाहिँ सफल पनि हुनुभएको छ। यो पनि हामीले उपलब्धिका रूपमा लिएका छौँ र यो बिचमा शिक्षकहरू हिजो राज शिक्षकहरूले पुरा तलब नपाउने अवस्था थियो, पोसाकको पैसा नपाउने अवस्था थियो तर आज त्यो उपलब्धि भएको छ। सुर्खेतमा हाम्रै कार्यकालमा 50वटा यो महिला परियोजनाका कोटालाई हामीले दरबन्दीमा रूपान्तरण गर्न सफल भएका छौँ। यो पनि एउटा सुर्खेतको शिक्षक आन्दोलनको चाहिँ प्राप्तिको रूपमा हामीले लिएका छौँ र अहिले प्राविधिक ग्रेड पनि शिक्षकहरूले खान पाउनु भएको छ। यही बिचमा आन्तरिक प्रतिस्पर्धाबाट थुप्रै शिक्षकहरू स्थायी हुन सक्नुभएको छ। लामो समयसम्म दरबन्दीमा रहेर काम गरेका शिक्षकहरूको आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुन सक्नुभएको छ। यो अर्को उपलब्धि हो र हाम्रो सङ्गठनले विगतमा चाहिँ
स्मारिका नियमित रूपमा प्रकाशन गर्ने गरेको थियो। हामीले हाम्रा गतिविधिहरू समेटेको त्यो स्मारिकालाई पनि हामीले प्रकाशन गर्न सफल भएका छौँ, गरिरहेकै छौँ। र यसै बिचमा हामीले एउटा डिजिटल सामग्रीको आवश्यकता महसुस गरेर जिल्ला समितिको निर्णयअनुसार हामीले त्यो सामग्री पनि बनाउन गइरहेका छौँ। र यसै गरी हाम्रो शिक्षक आन्दोलनकै एउटा प्रतिफलको रूपमा हामीले लिनुपर्ने हुन्छ कि शिक्षक विद्यालयमा रहेका न्यून वेतनभोगी हाम्रो चाहिँ बाल विकास शिक्षकहरू, जसलाई हामी सहयोगी कार्यकर्ता भन्ने गर्थ्यौँ, र विद्यालय कर्मचारीहरूलाई पनि यो बिचमा यही हाम्रो कार्यकालकै अवधिमा चाहिँ न्यूनतम पारिश्रमिक दिलाउनको लागि तत्कालीन नेकपाको चाहिँ यो केपी शर्मा ओली नेतृत्वको सरकार सफल भएको छ र हाम्रा कुरा सुनेको छ। र अहिले न्यूनतम 6,000 रुपियाँ तलब खाने यो बाल विकासका शिक्षकहरू आज 15,000 न्यूनतम पारिश्रमिक खान सफल हुनुभएको छ। यो पनि एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ। र अहिले पनि थुप्रै हाम्रा सल्लाह सुझावहरू हामीले नेपाल सरकारलाई दिएका कार्यान्वयन हुन बाँकी छ। शिक्षकहरूको संस्थाहरूसँग भएका कतिपय विषयवस्तुहरू ऐन नियमसँग सम्बन्धित भएको हुनाले ती पुरा हुन बाँकी छन्, तर पनि हामीले केही न केही उपलब्धिहरू प्राप्त गरेको अवस्था छ। र यो कोभिड जब 77मा चाहिँ यहाँ कोभिड चाहिँ आइसकेपछि हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिले 1 महिनाभन्दा बढी लगातार रूपमा हामीले यो अनलाइन ट्रेनिङहरू चलायौँ। नेपालका चाहिँ प्रख्यात विद्यानाथ कोइराला जस्ता चाहिँ विज्ञहरू, हाम्रो नेतृत्व केन्द्रदेखि चाहिँ स्थानीय र विज्ञहरू, विभिन्न विषय विज्ञहरू, विश्वविद्यालयका प्राज्ञिक व्यक्तित्वहरू, काठमाडौँ विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई हामीले बोलाएर शिक्षकहरूलाई प्रशिक्षित गर्ने काम पनि गरेका छौँ। यो सम्भवतः सुर्खेतको एउटा अर्को उपलब्धि हो कि हामी घरमै बसेर पनि हामीले अनलाइन ट्रेनिङहरू शिक्षकहरूलाई दिन सफल भएका छौँ। हामीले आज शिक्षकहरूले पढाउने, अब यो चाहिँ अनलाइन शिक्षण कसरी गर्ने भनेर पनि हामीले अभ्यास गरायौँ र आज धेरै शिक्षकहरू पढाउन सक्ने अवस्था, आफ्नै कार्ययोजना बनाएर, आफ्नो शैक्षिक योजना बनाएर आज विद्यार्थीहरूसँग पुग्न सक्ने र विद्यार्थीहरूले पनि जुमको प्रयोग कसरी गर्ने र आफ्ना शिक्षण क्रियाकलापलाई कसरी प्रभावकारी ढङ्गले त्यहाँ विद्यार्थीसम्म पुर्याउने भन्ने कुरामा अभ्यास गर्न सक्नुभएको छ। हामी यसरी नै यो सङ्गठनलाई एउटा गतिशील बनाइरहेका छौँ र हामी शैक्षिक सुधार चाहन्छौँ, हामी पेसागत हक हितको सुरक्षा चाहन्छौँ। हाम्रा जिम्मेवारी चाहिँ थुप्रै छन्। हाम्रो लागि चाहिँ समुदाय, समाज, राष्ट्रप्रति हामी जिम्मेवार भएर हाम्रो पेसाप्रति चाहिँ इमान्दारीपूर्वक शिक्षकहरू लागिरहेको अवस्था छ र त्यसमा शिक्षक सङ्गठन सुर्खेतले सघाइरहेको छ। राष्ट्रिय शिक्षक सङ्गठन सुर्खेतले वीरेन्द्रनगर नगरपालिकाको आवास क्षेत्रमा 1 कट्ठा जग्गा किनेर भूकम्प प्रतिरोधात्मक एकतले भवन निर्माण गरेको छ। सङ्गठनले शिक्षकहरूको हक र हितलाई ध्यानमा राखेर 5 लाख रुपियाँ बराबरको अक्षय कोषको स्थापना समेत गरेको छ। उक्त अक्षय कोषबाट दुर्घटना तथा समस्यामा परेका सदस्यहरूलाई 5,000 रुपियाँसम्मको सहयोग गर्ने काम भइरहेको छ। शिक्षकहरूबीच सहकारीको भावनालाई आत्मसात गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुर्खेतले शिक्षक मोहन प्रसाद गौतमको अध्यक्षतामा शिक्षक हित बचत तथा ऋण सहकारी संस्था सञ्चालनमा रहेको छ। यस सहकारीले हाल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुर्खेतमा आबद्ध शिक्षकहरूबीच बचत र ऋणको काम गर्दै आएको छ। सङ्गठनले निर्माण गरेको आफ्नै भवनमा अहिले सङ्गठनको कार्यालय, सृजनशील पुस्तकालय र शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको कार्यालय सञ्चालन गरिरहेको छ। सुर्खेत जिल्लाबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व गर्दै विगतमा चुरामणी शर्माले केन्द्रीय उपाध्यक्षको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। त्यसैगरी डण्डी प्रसाद शर्मा केन्द्रीय सचिव र महेन्द्र प्रसाद शर्मा र शिवप्रसाद उपाध्यायले केन्द्रीय सदस्यको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। शिक्षक धनसिंह खड्काले शिक्षक युनियन सुर्खेतको अध्यक्ष तथा केन्द्रीय समिति सचिवको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ भने शिक्षक शिवप्रसाद सापकोटा वर्तमान राष्ट्रिय समितिको केन्द्रीय सदस्य हुनुहुन्छ। यसैगरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका तर्फबाट नेतृत्व गर्दै कृष्णबहादुर थापा नेपाल शिक्षक महासङ्घ सुर्खेतको वर्तमान अध्यक्ष हुनुहुन्छ।
नेपाल राष्ट्रिय शिक्षक संगठन कर्णाली प्रदेशमा सुर्खेत जिल्लाबाट सचिवमा मोहन प्रसाद गौतम र सदस्यहरूमा कृष्ण बहादुर विसी र चन्द्र आचार्यले प्रतिनिधित्व गरिरहनु भएको छ। यसैगरी कर्णाली प्रदेश महासंघमा यस संस्थाका तर्फबाट संस्थागत सचिवमा चन्द्रप्रसाद ढकालले प्रतिनिधित्व गरिरहनु भएको छ भने संगठनको कर्णाली प्रदेश सल्लाहकारमा खगेन्द्र थापा र लालबहादुर थापा रहनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेत वर्तमान समयमा पेशागत आन्दोलनका साथै आधुनिक प्रविधिको प्रयोग गर्दै शिक्षकहरूलाई सूचना प्रविधिको तालिम, मनोसामाजिक विमर्शका साथै अन्य विषयगत तालिम गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अग्रसर रहेको छ। 12औं जिल्ला अधिवेशनबाट चयन भएको नेतृत्वले संगठनका गतिविधिहरूलाई प्रभावकारी बनाउनका लागि विभिन्न विभागहरूको गठन समेत गरेको छ। उक्त विभागले महत्त्वपूर्ण जिम्मेवारीहरू पूरा गरिरहेका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण बन्दाबन्दी चलिरहेको समयमा नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेतले अनलाइनका माध्यमबाट माइक्रो टिचिङका कार्यक्रमहरू सञ्चालन गरेको थियो, जुन संगठनको महत्त्वपूर्ण कार्य अन्तर्गत पर्दछ। त्यसैले भन्न सकिन्छ नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेत पढ्ने र पढाउने दुवै कार्यका लागि उपयुक्त केन्द्रबिन्दु हो।